न्यूज पहलको यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। स्थानीय तह भनिने, स्थानीय सरकार भनिने नगरपालिका गाउँपालिकामा यतिखेर नगरसभा गाउँसभा भइरहेको छ। तर नगरसभा गाउँसभामा त्यहाँको नगरलाई, त्यहाँको गाउँपालिकालाई कसरी विकास गर्ने भन्ने कुरामा पक्ष र विपक्षमा रहेका राजनीतिक दलहरू अथवा जनप्रतिनिधिहरू सृजनशील ढङ्गले, रचनात्मक ढङ्गले सोच्ने र आफ्ना कुराहरू भन्ने भन्दा पनि त्यहाँ झडपकै स्थिति आउन सक्ने अथवा धेरै ठाउँमा त झडपको स्थिति आइरहेको छ। कतिपय ठाउँमा अहिले डोजरे विकासको नाममा वडा अध्यक्षकै हत्या हुने हदसम्म पुगिसकेको छ र विकासका नाममा आउने यस्ता खालका योजना, आयोजना र परियोजनाहरूमा कमिसनको खेलमा हाम्रा जनप्रतिनिधिहरू र हाम्रा टाठा बाठा भन्ने पहुँच भएका धेरै व्यक्तिहरू संलग्न भइरहेको अहिले यो विकृतिजन्य अवस्था छ। र यस्तै भएको छ धनकुटाको पाखरीवास नगरपालिकामा। नगरसभामै भित्र आक्रमण भएको छ। नेपाली जनताले तिरेको करबाट उठेको राजस्वबाट किनिएको सरकारी सम्पत्ति यसरी तोडफोड गर्दैछन् राजनीतिक दलका नेता र कार्यकर्ताहरू मिलेर। हेर्नुस्, कुर्सीहरू फोडिएको छ, टेबल बेन्चहरू भाँचिएका छन् र त्यहाँ धनकुटा पाखरीवास नगरपालिकाका नगरवासीहरूले तिरेको करबाट किनेको यी सामग्रीहरू, यी सरकारी सामग्री, यी नगरपालिकाको सम्पत्ति, यी जनताको सम्पत्ति, यी करदाताको सम्पत्ति यसरी तोडफोड हुँदैछ। वाद विवाद गर्न मिल्छ, संवाद गर्न मिल्छ, छलफल गर्नुपर्छ, विमर्शबाट निष्कर्षमा पुग्नुपर्छ। त्यही नै हो लोकतन्त्रको सुन्दरतम पक्ष। तर यतिखेर झगडा गर्न तम्सिहाल्ने, ढुङ्गामुढा गर्न उत्रिहाल्ने, आक्रमण गरि नै हाल्ने र सम्पत्ति, सरकारी सम्पत्ति तोडफोड गर्ने यो खालको व्यवहारलाई के भन्ने? यो व्यवहार यो ठिक होइन। जसले गरेको भए पनि, जुन बहानामा गरेको भए पनि, सङ्घर्ष अथवा आन्दोलनको जुन शैली यहाँ अपनाइएको छ, यो धनकुटाको पाखरीवास नगरपालिकाको नगरसभाभित्रको दृश्य। नगरसभामा यस्ता हुल्लडबाजहरू कसरी प्रवेश गरे? नगरसभा केका लागि? त्यहाँ त रचनात्मक कुराकानी गर्नको निमित्त, सृजनशील ढङ्गबाट वाद विवाद र संवाद गरेर एउटा निष्कर्षमा पुग्नका निमित्त र आगामी वर्षमा कस्तो खालको आयोजना, कस्ता खालका विकासको ढाँचालाई अवलम्बन गरेर धनकुटाको पाखरीवास नगरपालिकालाई सुन्दर बनाउने, विकसित बनाउने भन्ने कुरामा त्यहाँ छलफल हुनुपर्थ्यो, संवाद हुनुपर्थ्यो, वाद विवाद हुनुपर्थ्यो र त्यसबाट एउटा निष्कर्ष आउनु पर्थ्यो। तर हामी यो दृश्य देखाउन बाध्य छौँ आदरणीय दर्शकवृन्द। यहाँहरूलाई कुर्सीहरू भाँचिएका छन्, तोडफोड गरिएका छन्, एक अर्कोलाई धकेला धकेल भएको छ, मुक्केबाजी खेलिएको छ। यसरी हुल्लडबाजहरूले जे नृत्य प्रदर्शन गरिरहेका छन्, यसलाई के भन्ने? सरकारी सम्पत्तिको यसरी तोडफोड गर्नेलाई तुरुन्त पक्राउ गरेर कारबाही किन गरिएन? यहाँ वाद विवाद, संवाद अथवा जे जस्तो समस्या आइलागेको भए पनि त्यसलाई एउटा निश्चित पद्धति मार्फत समस्याको समाधान खोज्न सकिन्थ्यो। एउटा विधि हुन्छ, एउटा प्रक्रिया हुन्छ, ऐन छ, नियम छ, कानुन छ। तर जे गरिएको छ यो के भइरहेको हो? यस विषयमा हामी सबैभन्दा अगाडि त्यहाँ रहेका हाम्रा एकजना दर्शक उहाँसँग कुराकानी गर्छौँ र के भएको थियो जुन बेला घटनाको बेलामा उहाँ त्यहाँ उपस्थित हुनुहुन्थ्यो। आखिर यो कसले, कुन प्रयोजनार्थ, के कारणले यो खालको हुल्लडबाज प्रदर्शन गर्यो धनकुटाको पाखरीवास नगरपालिकाको नगरसभाभित्र? सर्वप्रथम हामी एकजना दर्शक शान्तिराम गौतम हामीसँग प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। यसबारेमा जानकारी दिनका निमित्त हामी उहाँसँग कुराकानी गर्छौँ। हजुर शान्तिरामजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। के भएको यो तपाईँको नगरपालिकामा, धनकुटाको पाखरीवास नगरपालिकाको नगरसभाभित्र त्यहाँ पक्ष विपक्ष बीच रचनात्मक कुराकानी हुनुपर्थ्यो, सृजनशील कुराहरू हुनुपर्थ्यो, नगरको विकास कसरी गर्ने भन्नेमा आफ्नो विचार दिनुपर्थ्यो होला। तर के भइरहेको हो भन्नुहोस् त? त्यहाँ त कुर्सीहरू भाँचिएका छन्, नगरपालिकाको सम्पत्ति तोडफोड गरिएको छ, हुल्लडबाजी प्रदर्शन गरिएको छ। के भएको यस्तो? धन्यवाद तपाईँलाई। नगरसभा चाहिँ गत असार 10 गते पाखरीवास नगरपालिकाको 8औं नगरसभा त्यहाँ भइरहेको अवस्था थियो। त्यो नगरसभामा नगरसभाका सदस्यदेखि बाहेक दोस्रो थर्ड पर्सन व्यक्तिहरू हुल इज्जत साथ नगरसभामा प्रवेश गर्न खोजेर नगरसभामा प्रवेश गरेर त्यहाँका चाहिँ अब भौतिक संरचनाहरू तोडफोड गरे साथीहरूले। यो अत्यन्तै निन्दनीय काम गरे।
अब जहाँसम्म तपाईँले कुरा राख्नु भएको छ साथीहरू भन्नुभयो नि, को साथीहरू प्रवेश गरे, कसका साथीहरू प्रवेश गरेर यो तपाईँकै शब्दमा निन्दनीय कार्य गरे, को हुन् तिनीहरू भन्नुहोस् त? तिनीहरू तपाईँको अघिल्लै प्रश्नको म बाँकी राख्दैछु दिँदैछु। तपाईँको चाहिँ नगरसभा भइरहँदाखेरि नगरसभाका नगरसभा सदस्यदेखि बाहेक अरू व्यक्तिहरू त्यहाँ प्रवेश गरेका छन्। सुरक्षाकर्मी थिएनन् त्यहाँ? त्यहाँ एउटा पद्धति बनाइएको थिएन, अरू व्यक्तिहरू प्रवेश गर्न नपाउने व्यवस्था थिएन? सुरक्षाकर्मी तपाईँको दर्शक भएर बस्यो। सुरक्षाकर्मीले त्यहाँ चाहिँ अब आफ्नो भूमिका निभाउन सकेन। अर्को कुरा तपाईँको जुन क्वेसन छ रचनात्मक सहयोग र चाहिँ उनीहरूको समर्थनको कुरा छ। नगरसभामा विपक्षको चाहिँ त्यहाँ पाखरीगञ्ज नगरपालिका सबै एउटै राजनीतिक दलबाट निर्वाचित जनप्रतिनिधिको चाहिँ संस्था छ अहिले त्यहाँ नेकपा एमालेको होइन। त्यहाँभित्र पनि त अनेक गुट उपगुटहरू छन् होइन। अनि तपाईँ एउटै भनिरहनु भएको छ, देखावटी रूपमा पो एउटै त होइन। ल मलाई भन्नुहोस् त, तपाईँ त त्यहाँ आफै पनि उपस्थित हुनुहुन्थ्यो, कसको कारणले गर्दाखेरि नगरसभा एउटा त्यो आक्रमणकारीको स्थल हो अथवा त्यो एउटा द्वन्द्वरत भूमि बन्यो, कसको कारणले गर्दा? नेकपा एमाले तपाईँले बुझ्नु कि पाखरीगञ्जको सवालमा नेकपा एमाले गुट र उपगुटमा मलाई चाहिएन तपाईँको राजनीतिक कुरा, धेरै चाहिएन। त्यो मलाई आक्रमणकारीको समूह को त्यो भन्नु सक्नुहुन्छ भने भन्नुहोस् त। आक्रमणकारीको समूह चाहिँ अहिलेको पाखरीगञ्जको 4 नम्बरको वडा अध्यक्ष शोभित निरौलाको नेतृत्वमा र चाहिँ नेकपा एमालेदेखि बाहिर इतर भएका राजनीतिक शक्तिहरूसँग साँठगाँठ गरेर शोभित निरौला त वडा नम्बर 4 को वडा अध्यक्ष नेकपा एमालेबाटै जित्नु भएको हो नि त। उहाँले नेकपा एमालेबाट जितेपछि नेकपा एमालेको चाहिँ विधान सिद्धान्त पद्धतिमा चल्नु पर्यो नि त। उहाँ नेकपा एमालेलाई चाहिँ उहाँ तिरस्कार गरेर विपक्षीहरू काङ्ग्रेस र माओवादीको चाहिँ ढोका चार्न जानुभयो। त्यसकारण उहाँ एमालेको कार्यकर्ता भन्छौँ हामी होइन। नगरपालिकामा एकचोटि तपाईँहरू नगरपालिकाको अथवा जनप्रतिनिधि भइसकेपछि झन्डा चाहिँ कोर्टको खल्तीमै राखौँ। नगरपालिकाभित्र आफ्नो झन्डा लिएर बस्ने होइन, आफ्ना दलका एजेन्डाहरू चाहिँ लिएर बस्न सकिन्छ। चुनावमा जाँदा घोषणापत्रमा के लेख्नु भएको थियो त्यो लेख्न सकिन्छ। अहिलेका तपाईँहरूका तिता मिठा कुरा आफ्नै दलभित्र गर्नुहोस्। नगरसभालाई ताण्डव नृत्य गर्ने ठाउँ होइन त्यो। त्यहाँका मेयर वृषबहादुर राई पनि त नेकपा एमालेबाटै निर्वाचित हुनुभएको हो होइन। तपाईँहरूको आन्तरिक द्वन्द्व सुन्नुहोस् न, तपाईँहरूको आन्तरिक द्वन्द्वको हो त्यो फुटबल अथवा मैदान हो, त्यो नेपाली जनताको थलो हो, त्यो पाखरीबास नगरपालिकाको थलो हो, त्यो सम्पूर्ण नगरवासीहरूको आवाज बुलन्द गर्ने थलो हो। त्यो थलोलाई तपाईँ भन्दै हुनुहुन्छ गुट उपगुट छैन, तर त देखिराखिया छ नि कुन हदसम्म रहेछ गुट उपगुट। त एकअर्कालाई आक्रमण गर्न तम तयार हुनुभएको छ। के भएको यो के हो यसको यो वास्तविकता के हो त्यो चाहिँ भन्नुहोस् त। तपाईँसँग कुनै सूचना छ भने? त्यही र त यो ताण्डव चाहिँ नृत्य चाहिँ प्रस्तुत गर्नुभयो शोभितजीले उहाँको अगुवाईमा। भनेपछि यो सम्पूर्ण ताण्डव नृत्य गर्ने चाहिँ वडा नम्बर 4 का वडा अध्यक्ष शोभित निरौला नै हो। उहाँलाई चित्त नबुझेको कुरा के हो भने सुन्नु है सर। ल तपाईँको कुरा सुन्नुभन्दा अगाडि कृपया शोभित निरौलालाई टेलिफोन गरौँ। वडा नम्बर 4 का वडा अध्यक्ष हुनुहुन्छ धनकुटाको पाखरीबास नगरपालिकाका वडा नम्बर 4 का वडा अध्यक्ष शोभित निरौला, जो नेकपा एमालेकै चुनाव चिन्हबाट उहाँले जनताको मत ल्याएर निर्वाचित हुनुभएको हो। नेकपा एमालेकै घोषणापत्र देखाएर जनताको मत ल्याउनु भएको हो। तर अहिले एमालेकै त्यहाँ नगरपालिकाको नेतृत्व रहिरहँदा किन यस्तो गर्नुभयो भन्ने कुरा हामी उहाँलाई सोध्न चाहन्छौँ। ल भन्नुहोस् त शान्तिरामजी, तपाईँको बाँकी कुरा भन्नुहोस्। उहाँलाई चित्त नबुझेका कुरा, शोभितजीलाई चित्त नबुझेका कुरा, उहाँ नेकपा एमालेको एउटा कार्यकर्ता भएर निर्वाचित भएर त्यहाँ गइसकेपछि उहाँले पार्टी मारेर राख्नुपर्छ। मलाई अन्याय भयो भन्नुपर्छ। उहाँलाई न्याय दिलाउन पार्टी तयार थियो। ल एकैछिन शान्तिरामजी, वडा नम्बर 4 पाखरीबास नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष शोभित निरौला यतिखेर हाम्रो सम्पर्कमा हुनुहुन्छ। हजुर शोभितजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार हजुर, धन्यवाद। ल एकजना दर्शक त्यहाँबाट हामीसँग प्रत्यक्ष कुराकानी गरिरहनु भएको छ र उहाँ भन्दै हुनुहुन्छ अहिले हामीले जुन दृश्य हाम्रा दर्शकहरूलाई सम्प्रेषण गऱ्यौँ टेलिभिजनको स्क्रिनमा मार्फत, त्यहाँ जे भइरहेको छ, सार्वजनिक सम्पत्ति तोडफोड भएको छ, नगरसभा हुल्लडबाजमा परिवर्तन भएको छ, द्वन्द्वको थलो बनेको छ, यो सम्पूर्ण कारक तपाईँ शोभित निरौला, जो नेकपा एमालेकै चुनाव चिन्हबाट निर्वाचन जित्नुभएको थियो, वडा नम्बर 4 का वडा अध्यक्ष हुनुहुन्छ, तपाईँ हो भन्ने आरोप छ, यो सही हो? यस्तो छ सर, जस्तै विधिको शासन स्थानीय तह सञ्चालन को कुरा अनि जनताहरूको भनाइ, जनताहरूको चाहिँ चाहना अनुसारको बजेट, टोलटोलबाट बजेट टिपेर ल्याउनु पर्ने कामको चाहिँ मनोमानी ढङ्गले कालो कोठामा बसेर बजेट टिप्ने, योजना टिप्ने, अनि फेरि के भएको छ भने आफ्नो कार्यकर्ता जो ओली पक्षमा हुनुहुन्छ
उहाँहरूको आफ्नो कार्यकर्ताको आसपासको जुठेलामा मात्रै योजना लाने। तपाईँ चाहिँ कुन पक्षको? हजुर, तपाईँले ओली पक्षलाई मात्रै बजेट गयो भन्नुभयो, तपाईँ चाहिँ कुन पक्षको पर्नुभयो नेकपा एमाले भित्र? म नेकपा एमाले, मेरो गौरवशाली, हाम्रो गौरवशाली पार्टी नेकपा एमालेको म माधव झरना खनाल पक्षको हो म। ए त्यसपछि ओली पक्षले गरिरहेको नगरसभामा आक्रमण गरिदिनु भयो यहाँले सोभितजी? होइन, मैले आक्रमण गरेको छैन। सुन्नुहोस् है, किन आक्रमण गरेको छैन भने मैले के भनेको भने वडा नम्बर 4 लाई वडा सिलिङ हुन्छ नि, जुन डालोबाट एकमुष्ट बजेटबाट वडा सिलिङ बाँध्ने क्रम हुन्छ नि, त्यो बजेट सिलिङमा चाहिँ 4 नम्बर वडा केन्द्र वडा र 4 नम्बर वडाबाट यो आन्तरिक राजस्व हुन्छ नि जुन, त्यो राजस्व चाहिँ सबै वडा भन्दा बढी राजस्व उठाएर चाहिँ नगरपालिकामा पेसेको हुनाले विगत वर्षमा पनि हामीलाई चाहिँ विगत वर्षको नगरसभामा नगरपालिकाले दोस्रो अडाएर सम्मान गरेको थियो हाम्रो वडा समितिलाई। त्यसो हुँदाखेरि अनि उहाँहरूले मापदण्ड कसरी राख्नु भएको छ भने के अरे राजस्व सङ्कलनको आधारमा पनि वडा सिलिङ छुट्याइने छ भनेर चाहिँ त्यसको मार्गदर्शन अथवा मापदण्ड राख्नु भएको छ वडा सिलिङ छुट्याउनको लागि। त्यो उता मापदण्ड राख्ने, तर हाम्रो वडा केन्द्र वडालाई चाहिँ बजार एरिया पनि हो र समुच्च 10 वटा हाम्रो पाखरीबास नगरपालिकाको 10 वटा वडा छन्। त्यो वडा मध्येको सबैभन्दा केन्द्र वडा बजार एरिया हाम्रो एरिया हो, 4 नम्बर वडा। भनेपछि सोभिजी तपाईँको वडालाई तपाईँहरूले गरेको योगदान अनुसार तपाईँहरूलाई बजेट पारेनन् भनेर अनि तपाईँहरूले यस्तो काम गरे? किन तोडफोड हामीले गरेको होइन। सुन्नुहोस्, अब म भन्दै जान्छु। जस्तै हामीले वडा सिलिङमा 40 लाख अरू अन्य वडामा पर्दाखेरि हामीलाई 30 लाखमा सीमित राख्यो। सुन्नुहोस् है, मैले मेयर साहबसँग कति रिक्वेस्ट गरेँ, मेयर साहब पुनर्विचार गरिदिनु पर्यो, हाम्रो वडामा चाहिँ के अरे वडा सिलिङ समान ढङ्गले गरिदिनु पर्यो भन्दाखेरि हुन्छ हुन्छ भइहाल्छ नि भइहाल्छ म मिलाइहाल्छु नि भन्नुभयो होइन। अनि उहाँले त्यो वडा सिलिङ नमिलाइकन उहाँले जबरजस्त तरिकाले के अरे लागू गर्नेतिर लाग्नुभयो। अनि मैले फेरि सङ्घीय महानन्दज्यूलाई फोन गरेँ। सुन्नुहोस् है, सङ्घीय महानन्दज्यूलाई मैले के भने महानन्दज्यू नमस्कार भनेर महानन्दज्यूलाई तपाईँ हाम्रो के अरे पाखरीबासको तपाईँ जन्म भएको तपाईको गृह यो उ पनि हो नगरपालिका को हो मान्यज्यू चाहिँ को हो? 7 नम्बर वडाको उहाँको जन्म घर 7 नम्बर वडा। हैन मान्यज्यूको नाम पनि थाहा पाइहाल्नु न हाम्रो दर्शकहरूलाई। को मान्यज्यूलाई फोन गर्नुभयो? मलाई छोटोमा भनिदिनु पर्यो सोभिजी। राजेन्द्र कुमार राईज्यू। ए राजेन्द्र राईज्यू हुन्छ ल। हैन तपाईँ माथि लागेको आरोप है, त्यहाँ शान्तिराम गौतमबाले हामीलाई अहिले प्रत्यक्ष टेलिफोन गरेर आरोप लगाइरहनु भएको छ वडा नम्बर 4 का वडा अध्यक्ष शोभित निरौला सम्पूर्ण कारक हो यसरी जुन तोडफोड भएको छ नगरसभालाई, जसरी बिथोलिएको छ नगरसभा, जहाँ चाहिँ तपाईँको यी समस्या भए पनि सृजनात्मक र रचनात्मक ढङ्गबाट सुझाव दिएर एउटा निष्कर्षमा पुगेर समस्या समाधान गर्नुपर्ने हो। सम्पूर्ण यो द्वन्द्वको कारण यो खालको हुल्लडबाजी गर्ने मान्छे तपाईँ हो भन्ने आरोप छ। सुन्नु न, अब त्यो मैले भन्दै जान्छु अलिकति लामो भयो होला। होइन छोटोमा सिधै तपाईँको कुरा भन्नुहोस्, धेरै छैन हामीसँग समय। हामीले के गर्यौँ भने मैले पटक पटक वडाबाट पनि निवेदन पठाएँ, निवेदन गर्ने नगरपालिकामा रिक्वेस्ट राखेँ, त्यो पनि कार्यान्वयन गर्नेतिर लाग्नु भएन। फेरि हामी राजनीतिक दल यहाँ जुन सक्रिय राजनीतिक दल छौँ हामी 4 वटा, हामीले एउटा ज्ञापन पत्र पनि बुझायौँ पुनर्विचार गर्नलाई अनि टोल टोलमा गएर योजना ल्याउनको लागि। हजुर के अरे प्रत्यक्ष जनताको घर दैलोमा गएर चाहिँ कृषिमा, स्वास्थ्यमा, के अरे पूर्वाधार विकासमा, खानेपानी, शिक्षा यी सबैमा चाहिँ जनतासँग प्रत्यक्ष सोधेर ल्याउनुपर्छ है। हाम्रा मतदाता हिजो थिए, हामीलाई हिजो क्लिन स्विप गराउनलाई तिनै जनताहरूले लाउनु पर्छ। ठिक छ, यी सबै कुरो मेयर बिर्सबहादुर राईले नटेरेको कारण तपाईँले देखाइदिनु भयो होइन त आफ्नो यो शैली। अनि मेयर साहबलाई रिक्वेस्ट गर्दाखेरि मान्नु भएन। त्यो भइसकेपछि मलाई चाहिँ के भन्नु भने वडामा आएर वडावासीहरूले मलाई चाहिँ घेरा हाल्नु भयो। सुन्नुहोस् है, पहिला सुरुको अघिल्लो दिनको कुरा। हजुर अघिल्लो दिन चाहिँ घेरा हाल्नु भयो, वडामा तालचा पनि लगाइदिनु भयो। सुन्नुहोस् अब हजुर वडामा उहाँहरूले तालचा लगाइदिनु भयो। तालचा लगाइदिइसकेपछि उहाँले के भन्नु भने तपाईँलाई भित्र राखेर तालचा लाउँछु भन्दा उहाँहरूले भन्दा मैले के भने प्लिज तालचा नलाइदिनुहोस्, म यो कुरो नगरपालिकामा मेरो गल्ती हो कि नगर प्रमुखको गल्ती हो कि अथवा कसको गल्ती हो म उहाँ गएर भन्छु भन्दाखेरि एउटा त्यो वडा सिलिङ जुन 30 लाख छुट्याइएको थियो त्यो 30 लाख वडा सिलिङलाई पनि के गरिदिनु भयो भने मलाई फोन नगरिकन मलाई जानकारी नदिकिन वडा सदस्यज्यूहरूलाई चाहिँ निर्देशन गरेर वडा अध्यक्ष चाहिँ फरक बाटोमा गएको छ। हजुर वडा अध्यक्षलाई नसोध्नु, तपाईँहरू 3 जनाले जहाँ बसेर आफ्नो कोठामा बसेर टिभी। होइन सोभिजी तपाईँको वडालाई कति बजेट राखिदिनु भएछ मेयर बिर्सबहादुर राईले?
अरू वडालाई 40 लाख राखेर मेरो वडालाई 30 लाख मात्रै राख्नु भएको छ। भनेपछि 10 लाख तपाईँलाई कम बजेट राखिदिनु भयो भनेर त्यहाँ पाखरीवास नगरपालिकाका नगरवासीले तिरेको करबाट सुन्नुहोस् उठेको त्यो कुर्सी बेन्चहरू भाँच्नुभयो? कति 10 लाख जतिको भाँच्नुभयो? होइन सुन्नु न, त्यो फेरि कुर्सी बेन्च कसरी भाँच्यो भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु। तपाईँ 30 लाख बजेटलाई चाहिँ वडा समितिको के अरे बैठक नबसिकन, मलाई जानकारी नगराइकन हाम्रा सदस्यज्यूहरूलाई चिन्दैन त सदस्यज्यू। मलाई भनिदिनुहोस् न को हो त भने यो आक्रमणकारी को हो, कसको कारणले यो घटना घट्यो त्यो भन्नुहोस् त। सुन्नु न, जनताहरूले आफ्ना गुनासाहरू लगे। ठिक छ यहाँसम्म त बुझौँ क्या, कसको कारणले यो घटना घट्यो त्यो भन्नुहोस् न। तपाईँमाथि आरोप आएको थियो अघि शोभित निरौला हो यसको कारक। जनताहरूले आफ्ना गुनासाहरू आफ्ना मागहरू लग्नुभयो, लगिसकेपछि मेयर साहबले चाहिँ ती मागहरूलाई चाहिँ व्यवस्था गर्ने पेलेर जाने भन्नेतिर लाग्नुभयो। भनेपछि मेयर साहब हो कारक? हजुर, कारक चाहिँ पाखरीवास नगरपालिकाका मेयर वृषबहादुर राई हो? हजुर, वृषबहादुर राई हुनुहुन्छ। एकैछिन रोक्छु शोभितजी, तपाईँलाई रोक्छु। वृषबहादुर राईसँग हामी कुराकानी गर्छौँ। पाखरीवास नगरपालिकाका नगर प्रमुख वृषबहादुर राई यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। शोभित निरौलामाथि आरोप लागेको थियो, शोभितजीले भन्नुहुन्छ वृषबहादुर राई मेयरजी सम्पूर्ण कुराको कारक हो। यतिखेर हामीसँग कुराकानी गर्नको निमित्त पाखरीवास नगरपालिकाका नगर प्रमुख वृषबहादुर राई प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर राईजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार। ल अब जसरी नगरसभा चाहिँ तपाईँहरूको त्यो रणमैदान बनेको छ नि, एकजना दर्शकले शोभित निरौला हो सम्पूर्ण कारक भन्नुभयो, वडा नम्बर 4 का वडा अध्यक्ष। हामीले उहाँलाई टेलिफोन गरेर कुराकानी गऱ्यौँ, उहाँले फेरि होइन नगर प्रमुख वृषबहादुर राई हो जो चाहिँ जनताको कुरो पटक्कै सुन्दैन, जनताको कुरो नसुनेर वडा नम्बर 4 लाई कम बजेट पारिदिएका कारणले गर्दा अरू वडालाई तपाईँहरूले 40 लाख बजेट पारिदिने, अनि वडा नम्बर 4 लाई चाहिँ 30 लाख मात्रै बजेट दिएको कारणले कुर्सी टेबल जम्मै भाँचियो। सम्पूर्ण कारक र दोषी चाहिँ नगर प्रमुख वृषबहादुर राई हो भन्नुहुन्छ शोभित निरौला, सही हो यो कुरा? भूगोल र जनसङ्ख्यालाई आधार मानिन्छ बजेट विनियोजन गर्दा। दोस्रो कुरा मैले ढाक्नुपर्ने छ र सर। हजुर, हामीसँग अहिले त प्रमाण छैन, फुटेज छैन। फुटेज छ, हामीसँग भिडियो फुटेज छ नि। हजुर, हामीसँग के फुटेज छ यहाँसँग? मैले शोभित निरौलाले फुटाएको हो, काङ्ग्रेसले फुटाएको, नेपाली काङ्ग्रेसको साथीहरूले तोडफोड गरेको हो भन्नुपर्छ र मैले भिडियो फुटेज छैन। हामी त्यो दृश्यमा देखिरहेका मानिसहरू मास्क खोल्दै कुर्सी तोडिरहेका छन्, टेलिभिजन हेर्नुहोस् त, त्यो दृश्यमा देखिएका मान्छेहरू को हुन् भन्नुहोस् त। त्यही छ, नेपाली काङ्ग्रेसको त्यहाँ सहभागिता छ। सब नेपाली काङ्ग्रेसले गुन्डागर्दी गरेको छ, जसले आफूलाई चाहिँ सबभन्दा प्रजातन्त्रको लोकतन्त्रको मसिहा ठान्छ। दोस्रो तपाईँले बजेटमा गुन्डागर्दी गर्नुभयो, उहाँहरूले बेन्च र कुर्सीमाथि गुन्डागर्दी गर्नुभयो, शैली त दुवै गुन्डागर्दी नै हो भन्छन् नि। गुन्डागर्दी के भन्छ लोकतन्त्रमा? गुन्डागर्दी केलाई भन्छ? आफ्नो माग, आफ्नो कुरा लोकतान्त्रिक ढङ्गले राखिन्छ कि राखिन्न? त्यसरी राख्दा सुनिएन भन्ने कुरो आछ नि त। लोकतान्त्रिक ढङ्गबाट आफ्ना माग राख्दाखेरि तपाईँले सुन्नु भएन राईजी भन्ने कुरो आछ नि। त्यो हामीलाई जनताले 5 वर्ष एउटा म्यान्डेट दिएर पठाएको, उहाँहरूको कुरा म नगरसभासम्म लगेर राखिदिन्छु भनेको। अघिल्लो दिन उहाँहरूको 4 दलले एक खालको ज्ञापन पत्र बुझाउनु भएको छ, त्यो मैले बुझेर मैले त्यो नगर कार्यपालिकाको तयारी नगरसभाको तयारी बैठकमा राखेको छु। उहाँलाई त्यतिखेर नगरसभाको तयारी हुँदाहुँदै पनि त्यहाँ गरेको छु। अब तपाईँलाई मैले भन्नै पर्छ, हामीसँग त प्रमाण छ। मैले मुख बोलेको छु र सर, मैले कपाल कल्पित कुरा गरेको छु र हामी भिडियो फुटेज तपाईँले हेर्दै हुनुहुन्छ सर। त्यही त कसको कारणले भने यहाँ को संलग्न छन्, ती संलग्न तपाईँहरूले कारबाहीको प्रक्रिया अगाडि बढाउनु भयो कि भएन? तपाईँहरूको आन्तरिक राजनीतिको किचल हो यो नगरसभाभित्र देखिनु हुँदैन मेयर साहब। नगरसभामा सम्पूर्ण पाखरीवास नगरपालिकाका नगरवासीहरूले तिरेको करबाट किनिएका कुर्सीहरू तोडिएका छन्, फोडिएका छन्। नगरवासीहरूको सम्पत्ति हो यो नगरपालिकाको सम्पत्ति हो, तपाईँहरूको दलीय सम्पत्ति होइन, तपाईँहरूका गुटका सम्पत्ति होइन नि। र जे भइरहेको छ यसले नराम्रो सन्देश प्रवाह गरिरहेको छ धनकुटाको पाखरीवास नगरपालिकाको। अनि तपाईँ भनिरहनु भएको छ दृश्य बोलिरहेको छ, दृश्य त हामी देखाइरहेका छौँ। दोषी को हो, यसको कारक को हो? तपाईँमाथि आएको छ आरोप। लोकतन्त्र त्यही हो, कुरा राख्ने तरिका त्यही हो। तपाईँले आफै फुटेज देखाइराख्नु भएको छ, अहिले त प्रमाण बोल्छ। ल को त कारक? शोभित निरौला हो। शोभित निरौला चाहिँ दृश्यमा देखिनु भएको छ। शोभित निरौला हो, नेपाली काङ्ग्रेस हो। अनि तपाईँकै दलका एकजना कार्यकर्ता, तपाईँ त्यहाँको मेयर शोभित निरौला वडाका अध्यक्ष, सायद तपाईँकै कार्यकर्ता हुनुपर्छ उहाँ, अनि नेकपा एमालेकैबाट चुनाव चिन्हबाट जितेर आउनुभएको छ। तपाईँहरूको एउटै घोषणा पत्र थियो हिजो होइन? अनि आज तपाईँ आरोप लगाइरहनु भएको छ तपाईँहरूको गुटको कुरो मिलेन भनेर। हिजो पार्टीले
कारबाही गरिसकेको छ उहाँलाई, त्यसले के भन्छ? किन गर्नु पर्यो? मेरो कारणले हो भने मलाई गर्नुपर्ने नि त कारबाही। भनेपछि सम्पूर्ण रिस उहाँले नगरसभामा पोख्नुभयो, तपाईँले सञ्चालन गर्दै गरेको नगरसभालाई अवरुद्ध गर्नका निमित्त शोभित निरौलाले यो गर्नुभयो भन्ने तपाईँको आरोप हो? हो, एकदम हो। उहाँ चाहिँ हिजो पार्टीले कारबाही गरेर उहाँलाई साधारण सदस्यताबाट पनि निलम्बन गर्ने, साथै उहाँको सदस्यता पनि खारेज गर्ने किसिमले निर्वाचन आयोगमा लेखी पठाउने भनेर निर्णय गरिसकेको छ। ल शोभितजीसँग म छोटो कुराकानी गर्छु। शोभितजी, तपाईँका मेयर साहब वृषबहादुर राईसँग हामी भर्खरै कुराकानी गर्दै थियौँ। तपाईँ सम्पूर्ण कारक तपाईँ हो, पार्टीले तपाईँलाई कारवाही गरिसक्यो, तपाईँ विपक्षी दल नेपाली काङ्ग्रेससँग मिलेर यो हरकत गरिरहनु भएको छ, तपाईँ अनेक हत्कण्डा अपनाइरहनु भएको छ भन्ने उहाँको आरोप छ। सुन्नुहोस्, मैले यहाँ नगरसभामा जानुभन्दा अगाडि मेयर साहब र हाम्रो वडा समितिमा बसेर छलफल राख्दाखेरि उहाँले के भन्नुभयो मलाई सर, कुनै पनि बहाना र कुनै पनि तर्कले यो तोडफोडलाई पुष्टि गर्न सकिँदैन। तपाईँले भनेअनुसार वृषबहादुर राईले गल्ती नै गरेको भए पनि 10 लाख कम बजेट तपाईँको वडालाई दिएको भए पनि बजेट बढाउनका लागि तर्क गर्न सकिन्थ्यो, रचनात्मक सुझाव दिन सकिन्थ्यो, सृजनशील ढङ्गले बहसमा बस्न सकिन्थ्यो। जुनसुकै बहानामा पनि तोडफोडलाई पुष्टि गर्न सकिन्न। शोभितजी, यो गल्तीलाई स्वीकारौँ र को दोषी हो त्यसलाई कारबाहीको प्रक्रियामा लिएर आउँ। नेपाली जनताको पाखरीबास नगरपालिकाको नगरवासीहरूले तिरेको करबाट किनेका कुर्सीहरू कति फोडिए हिसाब किताब गर्नुभयो, कति भौतिक क्षति भयो त्यहाँ हिसाब किताब गर्नुभयो यहाँहरूले। जुनसुकै बहानाले यसलाई पुष्टि गर्ने प्रयास नगरौँ र अन्य कुरा यहाँहरू बसेर मिलाउँ। भित्र नगरसभा भइरहँदाखेरि बाहिर जुलुस आइरहेको थियो। मैले के भने नगरसभामा म पनि राष्ट्रिय धुन बजाउँदैसम्म म पनि भित्र बसेको छु। मैले राष्ट्रपति सम्मानमा राष्ट्रिय धुन बजाउँदैसम्म म पनि बसेको छु। त्यहाँदेखि मैले मेयर साहबले चाहिँ नगरसभा सुचारू भयो, अब सुरु भएको घोषणा गर्छु भनिसकेपछि मेयर साहब म मेरो कुरा राख्छु भन्दाखेरि उहाँले बोल्न दिनु भएन। मलाई बोल्न नदिनु भएपछि कुर्सी फोड्नु पर्यो होइन? सामाजिक न्यायभित्र सूचनाको हक पर्छ पर्दैन? पर्छ। तपाईँले बोल्न नपाएपछि आफू बस्ने कुर्सी तोड्नु हो, यही हो कुरो। अब अरू कुरा सुन्नुहोस्, त्यो भिड आउँदाखेरि त्यो एउटा रवि भाइलाई उहाँले चाहिँ आफ्नो सदस्य 3 नम्बर वडाको वडा सदस्य उहाँको को फेरि यो रवि भाइ? कहाँबाट आयो रवि भाइ भने? को हो? सुन्नु, रवि पौडेल भन्ने भाइलाई उहाँको त्यो भिडमा चाहिँ भित्र पस्यो। भिड अकस्मात भित्र म बाहिर निस्केँ त्यो नगरसभा बहिष्कार गरेर। बाहिरबाट चाहिँ भिड, अब मैले नगरसभा बहिष्कार गरेँ। मेयर साहबले 10 मिनट टाइम दिनु भएन। ए सर, रवि होस् कि कवि होस्, जुनसुकै होस्, जसले त्यहाँ गल्ती कमी कमजोरी गरेको छ उसलाई कानुनी प्रक्रियामा ल्याउँ, कारवाही गरौँ। म एकैछिन वृषबहादुर राईसँग कुराकानी गर्छु। हजुर राईजी, हजुर सर। ल यहाँ रवि पौडेल कवि पौडेल को कुरो आइराखेको छ, यतातिर नजाउँ है। तपाईँले जनताको आवाज सुन्नुपर्छ। तपाईँ त्यहाँको नेतृत्व गर्ने अभिभावक हो, सबैको आवाज सुन्नुपर्छ। त्यो आवाजलाई सही ढङ्गबाट तपाईँले एउटा सही व्यवस्थापन गर्नुपर्छ। यसमा तपाईँले चुक्नु भएको छ र जे घटना भएको छ, त्यहाँ आक्रमण भएको छ, त्यहाँ क्षति भएको छ, भौतिक क्षति पाखरीबास नगरपालिकाका करदाताले तिरेको रकमबाट किनेको हो। तपाईँहरूको क्षति भएको छैन, करदाताको रकम क्षति भएको छ। तुरन्त यो क्षतिपूर्ति बनाउने, को हो आक्रमणकारी त्यसलाई कानुनी प्रक्रियामा लानुहोस् र आफ्ना कुरा चाहिँ बसेर टुङ्ग्याउनुहोस्। यो विषयलाई हामी यसै छोड्ने छैनौँ, पछि पनि फलोअप गर्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। हस्, त्यसै गरी वार्ड नम्बर 4 का वडा अध्यक्ष शोभित निरौलालाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी त्यहाँबाट हामीलाई यो खबर गर्नुहुने स्थानीय शान्तिराम गौतमजीलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी दर्शकवृन्द, यतिखेर धादिङको आबुखोला हाइड्रो पावरमा काम गरिरहेका छन् श्रमिकहरू, कामदारहरू, मजदुरहरू। तर अहिले धेरै दिन भइसक्यो 14 कामदारलाई त्यहाँका ठेकेदारले दिएन, उहाँले पाउनुपर्ने पारिश्रमिक भनेर गुनासो लिएर आउनुभएको छ। हामी केही समय पछाडि एकजना मजदुरसँग पनि कुराकानी गर्छौँ र ठेकेदार साहबसँग पनि कुराकानी गर्छौँ र समस्या समाधानको पहलमा पनि जोडिन्छौँ। त्यसै गरी त्रिभुवन विश्वविद्यालयमा पिएचडी विद्यावारिधि र एमफिल अध्ययन गर्दै गरेका विद्यार्थीहरूले निःशुल्क पढ्न पाउनु पर्यो भनेर आवाज उठाइरहेका छन्, आन्दोलन गरिरहेका छन्। केका लागि? प्राध्यापक डाक्टर शिवलाल भुषाल हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयका शिक्षा अध्यक्ष। उहाँसँग पनि कुराकानी गर्छौँ के पिएचडी एमफिल र उच्च शिक्षामा निःशुल्क गर्नु आवश्यक छ कि छैन, अथवा शिक्षा नीतिले के भन्छ, अथवा त्रिभुवन विश्वविद्यालयको अवधारणा उच्च शिक्षाप्रति के हो, निःशुल्क गर्नुपर्छ अथवा सकेसम्म शुल्क लिनुपर्छ, के गर्नुपर्छ, के गर्दा फाइदा हुन्छ, के गर्दा यो देशको प्राज्ञिक भविष्य उज्जवलिन्छ, के गर्दा ती विद्यार्थीले राष्ट्रमा आफ्नो नाम चम्काउँछन्, विदेशमा आफ्नो नाम चम्काउँछन्। यसका लागि पनि कुराकानी गर्छौँ। थुप्रै यस्ता खालका समस्या, मात्र समस्या होइन, समाधानका उपायसहित हामी आउनेछौँ। एभ न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभ न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर अब हामी धादिङको आबुखोला हाइड्रो पावरमा काम गरिरहेका मजदुरहरू, जो मजदुरले पछिल्लो 45 दिनदेखि पटक्कै श्रम अथवा उहाँहरूको पारिश्रमिक नपाएको खबर गरिरहनु भएको छ। अहिले निकै अप्ठ्यारो परिस्थितिमा बाँचिरहेका छौँ हामी, तर ठेकेदारले हामीले पाउनुपर्ने पारिश्रमिक दिएन भनेर गुनासो लिएर आउनुभएको छ। आबुखोला हाइड्रो पावरका एकजना मजदुर
त्यहाँ करिब 14 जना मजदुरहरू अहिले श्रम गरिरहनु भएको छ। कमलदास राजीसहित 14 जना मजदुरहरू यतिखेर एभेन्युज पहलमा आफ्नो गुनासो लिएर आउनुभएको छ र उहाँहरूको समस्या के रहेछ त्यो समस्या बुझेर उहाँहरूले आरोप लगाउनु भएको छ ठेकेदार बद्री प्रसाद ढकालले हामीलाई दिनुपर्ने पारिश्रमिक दिनु भएन, त्यसकारण हामी अहिले निकै कठिनाइ भोगिरहेका छौँ, प्रत्येक दिन श्रम गरिरहेका छौँ, तर त्यो श्रमको पारिश्रमिक आउने हो कि नआउने हो ठेगान छैन भन्ने उहाँले हामीलाई खबर गर्नुभएको छ, गुनासो राख्नुभएको छ। हाम्रो अहिलेको परिस्थिति के छ? कमलदास राजीसहित 14 जना मजदुरसँग कुराकानी गर्छौँ, त्यस पछाडि ठेकेदार बद्री प्रसाद ढकालसँग पनि हामी कुराकानी गर्छौँ। त्यसै गरी आदरणीय दर्शकबिन, देशको सबैभन्दा ठुलो विश्वविद्यालय, सरकारी विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयबाट उत्पादन भएका थुप्रै जनशक्ति अहिले देश विदेश योगदान गरिरहेका छन्, राष्ट्र जनता त्यसै गरी मानव सभ्यतालाई योगदान गरिरहेका छन्, विश्व जगतलाई योगदान गरिरहेका छन्। त्रिभुवन विश्वविद्यालयको विद्यावारिधि र एमफिलको पढाइमा पढाइ निःशुल्क हुनुपर्छ। प्राविधिक बाहेकका मानविकी, समाजशास्त्र, शिक्षाशास्त्र लगायतका पढाइ अथवा उच्च शिक्षामा जसरी अहिले उच्च शुल्क लिने गरिएको छ, आखिर किन भन्ने प्रश्न विद्यार्थीहरूले उठाइरहेका छन्, आन्दोलन भइरहेको छ, सङ्घर्ष भइरहेको छ। किन भन्ने विषयमा हामी के गर्न सकिन्छ? त्रिभुवन विश्वविद्यालयका शिक्षाध्यक्ष प्राध्यापक डाक्टर शिवलाल भुषालसँग केही समय पछाडि हामी कुराकानी गर्छौँ। यतिखेर भने धादिङ आबुखोला हाइड्रो पावरका मजदुर कमलदास राजीसहित 14 मजदुर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर कमलजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार सर। के हो भन्नुहोस् त, यहाँको समस्या के हो, अहिले के भइरहेको छ त्यो भन्नुहोस् त। समस्या भनेको यो हो कि अब हाइड्रो पावरको काम गर्दा गर्दा सर त्यो बर्खा लगाइसक्यो, अस्ति न चाहिँ वालले बगाएर चाहिँ लगभग 30-35 मिटर जति। अब ठेकेदार पछिले के भन्छ भने मलाई चाहिँ घाटा लाग्यो, अब के भन्छ तिमीहरूले मिलाउनु पर्छ भन्नुहुन्छ, अनि त्यो पैसा नै पेमेन्ट दिनुहुन्न। त्यो कारणले गर्दाखेरि हामी अलपत्रमा बसेका छौँ सर। आज 15 दिन 16 दिन जति भइसक्यो सर। तपाईँहरू अहिले काम गरिरहनु भएको छ कि अलपत्र भनेको के, कस्तो अवस्थामा हुनुहुन्छ? अलपत्रमै छौँ सर। चामल पनि सिद्धिसक्यो, माथि त्यो उसमा पसलमा चाहिँ हजुरको रासन पनि बन्द गरिसक्यो। अब यो खाना बस्नुलाई एकदमै समस्या हुने लाग्यो सर। यहाँ तपाईँहरूको त्यहाँ अहिले आबुखोला हाइड्रो पावरको खोला सुरक्षित गर्ने यो ठेक्काको काममा तपाईँहरू हुनुहुन्छ है? हजुर हजुर सर। त्यसमा ठेकेदार बद्री प्रसाद ढकाल हुनुहुन्छ, अनि उहाँसँग सम्पर्क गर्नु भएन? तपाईँहरूले काम गरिरहनु भएको छ, पारिश्रमिक किन दिएन भन्ने कुरा गर्नुभयो? हजुर सर। बद्री प्रसाद ढकाल हुनुहुन्छ ठेकेदार होइन? नेटले कामै गरेको छैन सर अहिले। मैले त तपाईँको आवाज सुनिरहेको छु। हजुर हजुर भन्नुहोस् त सर। तपाईँहरूको ठेकेदार जसले तपाईँलाई पारिश्रमिक दिनु पर्थ्यो उहाँको बद्री प्रसाद ढकाल हो? हजुर। ल अनि अहिले कति दिन भयो त तपाईँहरूले पारिश्रमिक नपाएको? आवाजै बुझिएन सर। तपाईँको आवाज त मैले सुनिरहेको छु। कति दिन भयो? अनि यहाँहरूको मैले साना नानीहरूको पनि त्यहाँ पृष्ठभूमिमा आवाज सुनिरहेको छु। कतिजना हुनुहुन्छ तपाईँहरू त्यहाँ अलपत्र परेको अवस्थामा? के हो भन्नुहोस् त। हामी पहिला चाहिँ 14 जना थियौँ सर, अहिले चाहिँ हामी 10 जना छौँ सर। 4 जना गए। हजुर। अहिले चाहिँ 10 जना छौँ, केटाकेटी पनि अब बसिरहेको छौँ सर। ल हुन्छ, एकैछिन है त हामी ठेकेदार बद्री प्रसाद ढकालसँग कुराकानी गर्छौँ। कृपया उहाँलाई टेलिफोन लगाउँ। ठेकेदार बद्री प्रसाद ढकालले किन अहिले उहाँहरूलाई अलपत्र पार्नु भएको रहेछ हामी कुराकानी गर्छौँ। कमलदास राजीजी एकैछिन, अनि तपाईँहरूको अहिलेको अवस्था के छ? त्यसो भए अहिले तपाईँहरू भोकै हुनुहुन्छ कि खाना खानुभयो कि अनि कामको कुरामा के काम गरिरहनु भएको छ? उहाँ ठेकेदारकै काम गरिरहनु भएको छ कि त्यो काम छोडिदिनु भयो कि के हो? काम त छोडेको छैन, काम चाहिँ हजुरको सिद्धियो भनौँ कि के भनौँ सर। अस्ति न त्यो बाढीले लैदियो वाल चाहिँ, वाल लैसकेपछि चाहिँ अब काम सम्भव हुँदैन भनेर भन्नुभयो। अनि अहिले चाहिँ पैसा पेमेन्ट माग्दाखेरि दिनु भएको छैन। अनि पहिलेको मेलम्चीमा काम गर्दाखेरिको पैसा चाहिँ 1,36,000 जति थियो, त्यो चेक चाहिँ एक्सपायर भइसक्यो सर। त्यो चेकको पैसा पनि अहिले दिन समर्थ। पहिला पनि तपाईँहरूले उहाँ ठेकेदारसँगै काम गर्नु भएको? हजुर। पहिला पनि तपाईँहरूले उहाँ ठेकेदारसँगै एउटै ठेकेदारसँग काम गर्नु भएको? पहिलाको पैसा नि बाँकी छ? पहिलाको काम गरे नि बाँकी छ सर। अब यस्तो ठेकेदार थियो भनेर मलाई थाहा थिएन सर। डाइरेक्ट उहाँसँग काम गरेको थिएन। उहाँ चाहिँ मेन ठेकेदार भएर अब मलाई चेक काटिदिनु भयो। मैले नै पेमेन्ट गर्नुपर्छ, पेटी ठेकेदारले नि भनेर चेक काटिदिएको, कम्पनीको नाममा चेक काटिदिएको सर। त्यो चेकको पैसा पनि छैन। अब चेकको पैसा पछि लानु होला भनेर भन्नुहुन्छ। अब चेकको पैसा पछि लानु होला भनेपछि त अहिले गाउँ गएपछि कामदारले मलाई त ल एकैछिन कमलदास राजीजी, अहिले तपाईँको ठेकेदार बद्री प्रसाद ढकालसँग हामी प्रत्यक्ष जोडिएका छौँ। हजुर ढकालजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्कार हजुर। अनि तपाईँले त कमलदास राजीसहित 14 कामदारलाई अलपत्र बिचल्लीमा पार्नु भएको रहेछ, तपाईँले काम लगाउनु भएछ तर पारिश्रमिक दिनु भएन छ, के गर्नु भएको होइन यहाँ? होइन सर, यहाँ सबै स्थानीयलाई थाहा छ, सबैलाई थाहा छ। लिन आयो भने आज मात्रै 10 चोटि भनेको छ, अब मान्छे पठाइदिए लिन आऊ भनेको छ। ए तपाईँले पैसा लिन आऊ भन्दा नआएर हामीलाई टेलिफोन गरे कमलदास राजीहरूले? त्यही त हो नि। किन यस्तो गरेर त? सुन्नु होला एकचोटि। हजुर यहाँ स्थानीय यहाँका होइन, स्थानीय कुरो सुन्नु परेन, मलाई त कमलदास राजीलाई सोधिहाल्छु नि सिधै। ल एकैछिन पक्नुहोस् है त कमलदास राजीजी। हजुर सर। अनि ठेकेदार बद्रीप्रसाद ढकाल त हामीसँग अहिले प्रत्यक्ष बोल्दै हुनुहुन्छ, तपाईँहरूलाई त पैसा लिन आऊ भनेर आजै धेरै पटक भनेको, आउनु भएन भन्ने छ नि त। उहाँले नाटक गर्न एक नम्बरको हुनुहुन्छ सर। उहाँले पुरा पैसा नदिने रे, 2-3 लाख रुपियाँ दिएर पठाउने रे सर। मेरो 1,36,000 पहिलाको काम गरेको कटा भने त्यो हजुरको 1,54,55,56,000 जति कति हुन्छ, 54,000 जति हुन्छ। म लेबरलाई बाह्रम कि के गरौँ सर, आफै भन्नु सर। अब के उहाँहरूको केही नभए पनि अब पसलमा पनि तिर्न पर्ने छ सर, उता यता नास्ता खाएको पैसा पनि तिर्न पर्ने छ। भनेपछि तपाईँले पाउनुपर्ने रकम चाहिँ दिन चाहनु भएन, थोरै मात्रै दिन चाहनको, थोरै दिनको लागि बोलाउनु भयो, त्यस कारण तपाईँहरू नजानु भएको? उहाँले चाहिँ 2-3 लाख मात्रै दिने रे सर। 2-3 लाख दियो भने हामीलाई अपुग हुन्छ सर पैसा। दिन चाहिँ कति दिनुपर्ने यहाँहरूलाई? दिनुपर्ने 5,17,000 जति छ सर। ल बद्रीजी, हजुर हजुर। तपाईँले त 5,17,000 दिनुपर्ने उहाँहरूको, तपाईँले काम गराए बापत, तर 2-3 लाख दिएर उहाँलाई टार्न खोजिरहनु भएको छ भन्ने कुरो आयो नि त। त्यो होइन सर, त्यो हिसाब गर्दा देखिने कुरा हो नि त सर। कति दिनुपर्छ भन्दा त हिसाब गर्दा देखिहालिन्छ। अनि तपाईँ जानुहोस्, ती मजदुरहरू बसेकै ठाउँमा गएर हिसाब किताब क्लियरली राखिदिनुहोस्, स्पष्ट ढङ्गबाट। त्यहाँ अहिले यस्तो अलिकति उ भएपछि यसो 2-4 जना मान्छे राखेर दिन राम्रो हुन्छ क्या सर। भोलि बिहा कुरा नि बिहा छैन भन्छन् होइन। ए सर भरपाई गराउनुहोस् न, तपाईँहरूको त्यो चलन हुन्छ नि भरपाई गराउने, 2-4 जना पनि लैहाल्नुहोस्। अब यस्तो बेलामा उहाँहरू अहिले अभावपूर्ण जीवन बाँचिरहनु भएको छ, आफ्नो पारिश्रमिक मागिरहनु भएको छ, अनि तपाईँ दिन चाहिरहनु भएको छैन। त्यो कुरा होइन सर, यो सबै त्यो कुरा होइन सर, होइन। ल अब कसो कुरो पत्याउने हाम्रा दर्शकले? तपाईँ एउटा कुरा भन्नुहुन्छ, तपाईँमाथि त आरोप लागेको छ बद्रीप्रसाद ढकाल नाटक गर्न जान्दछ, अहिले पनि नाटक गरेको हो भनिरहनु भएको छ कमलदास राजी, तपाईँकै मजदुर। अब त्यो त्यस्तै हो सर, अब मैले त्यस्तो गर्दिनँ। होइन त्यस्तो हो भन्ने कुरो होइन क्या, उहाँले आफ्नो समस्या राखिसकेपछि तपाईँ जानुहोस्, भोलि बिहानै उहाँहरूका समस्या समाधान गरिदिनुहोस्, तपाईँ पैसा दिन चाहिरहनु भएको छैन भन्ने कुरो आयो। ए होइन सर, होइन। कहिले गर्नुहुन्छ यो समस्या समाधान, कहिले गर्नुहुन्छ बद्रीजी? अनि आजै बोलाइरहेको छु त, कतिचोटि बोलाएको छु। उसकै मान्छेहरूलाई अरूलाई दिएर सोध्न लाउनु न। त्यही त अघि उहाँले अनौपचारिक ढङ्गबाट हामीलाई भनिदिनुहुन्थ्यो बद्रीप्रसाद ढकाल निकै चिप्लो मान्छे हो, कुरो मिठो गर्छ तर हामीलाई फसाइदियो, हामीलाई चिप्लाइदियो, हामी श्रम गरेर बाँच्नुपर्ने मान्छेलाई यस्तो ठग्यो भन्दै हुनुहुन्थ्यो अघि मलाई अनौपचारिक ढङ्गबाट। ए सर, अब यो अब अहिले यो हजुर भन्नुभयो वास्तविक कुरा, हजुर पनि धारी नै होइन सर। अनि त्यो वास्तविक कुरा यसो बुझ्दै थाहा भइहाल्छ। ए सर यसो गरौँ न ठेकेदार साहब, अब भोलि यसो गरौँ न, तपाईँ जानुहोस् है, हाम्रा धादिङ संवाददाता पनि त्यहीँ हुनुहुन्छ, उहाँको रोबरमा तपाईँले भन्नुभयो पैसा दिएको फेरि यताउता गर्लान्, हाम्रा धादिङ संवाददाता भोलि त्यहाँ तपाईँसँग सम्पर्कमा आउनुहुनेछ, तपाईँहरू जानुहोस् त्यहाँ गएर हाम्रो धादिङ संवाददाताको अगाडि भिडियो खिचेरै यो समस्या समाधान गरौँ, हुन्छ? हुन्छ सर, हुन्छ। त्यो गर्न तपाईँ तयार हो? भोलि फेरि नभाग्नुहोस् नि ठेकेदार साहब, हामी फेरि तपाईँलाई छोड्दैनौँ नि यसै। त्यस्तो कहाँ भाग्छौँ सर, हामी त्यस्तो भाग्ने मान्छे हो र? होइन हो, ठिक हो, तपाईँ निकै मिठो बोल्नु हुँदो रहेछ। ल हस् कमलदासजीलाई म यही भन्छु है त, भोलि त्यही गरौँ बद्रीजी। त्यही त, अब त चाहिएन त, हिसाब राखेर हुँदैन सर, नियम हुन्छ, रेट हुन्छ, होइन सर। मैले हेर्नु 1800 बोराको चामल शुद्ध खुवाएर पालेको। होइन उहाँहरू आफ्नै श्रममा खाता होला नि, तपाईँले सित्तैमा दिएको होइन होला, श्रमबाटै उठेको त्यो अब दिनुपर्ने रकम कटा त होइन होइन। अब त्यो भोलि उहाँहरू आयो, सबै एकजना हजुरको मान्छे आयो, सबै थाहा भइहाल्छ। ल त्यही गरौँ है त। ल म कमलदासजीलाई त्यही भन्छु। कमलदास राजीजी, हजुर हजुर ल भोलि ठेकेदार बद्रीप्रसाद ढकाल हाम्रा धादिङका संवाददाताको समन्वयमा तपाईँहरू बस्नुहोस् त्यहाँ। हजुर सर। अनि उहाँले तपाईँहरूलाई लाग्ने रकम कति छ हिसाब किताब गरेर स्पष्ट देखाएर, खाता पाता सबै देखाएर, अनि तपाईँलाई तिर्नुपर्ने रकम भोलि नै तिर्छु भन्नुभएको छ, हुन्छ? अब यस्तो छ सर, अब के छ भने 1-2 जना गाउँका मान्छे त्यस्तैलाई हातमा लिने, अनि त्यसपछि मजदुरको आवाज दबाउन खोज्ने धेरै कोसिस गरिराख्नु भएको छ क्या। होइन त्यही भएर हामी हाम्रा संवाददातालाई त्यहाँ पठाउँछौँ, उहाँको रोहबरमा उहाँले प्रत्यक्ष त्यहाँ भिडियो खिच्नुहुन्छ, हजुर तपाईँहरूको आवाज पनि खिच्नुहुन्छ, उहाँले आफ्नो कुरा नि भन्नुहुन्छ, त्यसरी गरौँ, हुन्छ?
अहिले बेलुका चाहिँ उहाँले हिसाब किताब गर्न बोलाइराख्नु भएको थियो, म गएन सर अहिले बेलुका लेबर होइन अहिले लिएर बेलुका आउने नजानुहोस्, अब अहिले धेरै हजुर। साँझ छिप्पिसक्यो, नजानुहोस्। भोलि आउनुहुन्छ उहाँ तपाईँहरू कहाँ, हाम्रा संवाददाता पनि आउनुहुन्छ, त्यसरी गरौँ है त। हुन्छ सर, हस् सर। ल अनि तपाईँहरू अन्यायमा परेको ठान्नुहुन्छ भने अझै पनि हामीलाई टेलिफोन गर्नु होला, के रहेछ अझै पनि पछि बुझ्छौँ नि, हुन्न? हुन्छ सर। यस्तो के भन्छ, मैले कुनै झुट कुरा गरेको छु भने नेपालको ऐन नियम संविधानमा के छ त्यो अनुसार म काम कसले झुट बोलेको रहेछ, हाम्रो भोलि स्थलगत रिपोर्टिङ हुन्छ यो विषयमा, र भोलि नै छिनोफानो हुन्छ, र तपाईँहरूलाई न्याय चाहिएको छ, न्याय पाउनुहुन्छ। ठेकेदार साहबलाई नि के भए हो, उहाँको पनि आवाज सुनौँ है त। हुन्छ सर, हस्, धेरै धन्यवाद छ कमलदास राजी। धादिङको आगोखोला हाइड्रो पावरका मजदुर 14जना मजदुर अहिले बिचलेमा परेको खबर आएको छ। ठेकेदार बद्रीप्रसाद ढकालले उहाँले पाउनुपर्ने पारिश्रमिक नदिएको भन्ने कुरो आएको छ, र ठेकेदार बद्रीप्रसाद ढकाल अहिले म एक्लै गरेर दिएँ भने त भोलि फेरि यताउता गर्दैलान्, रकम लिएको रकम पनि नलिएको भन्लान्, हिसाब किताब मसँग छ, खातापाता मसँग छ भन्नुभएको छ। हाम्रा संवाददाता मार्फत हामी यो समस्यालाई छिनोफानो गर्छौँ, कसैलाई पनि अन्याय पर्न नदिने वातावरण हामी निर्माण गर्छौँ। र दर्शकबिन अब केही समय पछाडि हामी त्रिभुवन विश्वविद्यालयका शिक्षाध्यक्ष प्राध्यापक डाक्टर शिवलाल भुषालसँग कुराकानी गर्छौँ, र यी लगायत थुप्रै खालका अन्य विषयहरू, अन्य समस्याहरू पनि छन्। मात्र समस्या होइन, समाधानको उपायसहित पुनः आउनेछौँ। एभ न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभ न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकबिन, त्रिभुवन विश्वविद्यालय देशको सबैभन्दा ठुलो विश्वविद्यालय, यो सरकारी विश्वविद्यालयमा विद्यार्थीहरूको सङ्ख्या उच्च छ, र यसबाट उत्पादन भएका विद्यार्थीले अहिले देश विदेशमा योगदान दिइरहेका छन् आफ्नो क्षमताले भ्याएसम्म। र त्रिभुवन विश्वविद्यालयमा उच्च शिक्षा लिइरहेका विद्यार्थीहरूको यतिखेर गुनासो छ, माग छ उहाँहरूको निःशुल्क शिक्षाको व्यवस्था गर्नु पर्यो। उच्च शिक्षामा व्यापार गर्नु भएन, शिक्षालाई व्यापारको वस्तु बनाउनु भएन, वैज्ञानिक शिक्षा लागू गर्नु पर्यो, र लगायतका कुराहरूले लिएर उहाँहरू आन्दोलन गरिरहनु भएको छ, उहाँहरू सङ्घर्षमा हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरू। र के हो त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरूको, विशेष गरी उच्च शिक्षा अध्ययनरत विद्यार्थीहरू, पिएचडीका विद्यार्थी, विद्यावारिधि पिएचडीका विद्यार्थी, त्यसै गरी एमफिलका विद्यार्थीहरूको उहाँहरूको विशेष गरी अध्ययन शुल्क वैज्ञानिक नभएको उहाँहरूको गुनासो छ। प्राविधिक बाहेकका मानविकी, समाजशास्त्र, शिक्षाशास्त्र जस्ता विषयहरूमा पनि उच्च शुल्क लिएर त्रिभुवन विश्वविद्यालयले शिक्षा बेचिरहेको आरोप लगाइरहेका छन् विद्यार्थीहरू। आखिर यसको वास्तविकता के हो, यसमा त्रिभुवन विश्वविद्यालयको धारणा के हो, यस विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका शिक्षाध्यक्ष प्राध्यापक डाक्टर शिवलाल भुषाल। हजुर डाक्टर भुषाल नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार, धन्यवाद। अनि त्रिभुवन विश्वविद्यालयका उच्च शिक्षा अध्ययनरत विद्यार्थीहरू अहिले प्लेकार्ड बोकेर आन्दोलन गरिरहेका छन्। हेर्नुहोस् त, पिएचडी अध्ययनरत, विद्यावारिधि अध्ययनरत विद्यार्थीहरू, एमफिल अध्ययनरत विद्यार्थीहरू निःशुल्क गर्नु पर्यो, उच्च शिक्षा वैज्ञानिक बनाउनु पर्यो शिक्षालाई भन्नुहुन्छ, के भने आयो? खै त्यो उहाँहरूलाई नै सोध्नु पर्ला, मैले त त्यति मेसो पाएको छैन होइन। अब मसँग भेट पनि भएको छैन, तर मैले अब तपाईँले भनेर आज धेरै मिडियाबाट यी कुराहरू आएको कारणले केही खबरहरू पाएको छु। मैले अब यहाँसँग हाम्रो एमफिल पिएचडी भनेको विद्यार्थी तहका अध्ययन शोधार्थी विद्यार्थी भनेको अध्ययन शोधखोज गर्ने विद्यार्थीहरू हुन्। अब शोधार्थी हुन् भनौँ, विद्यार्थी भन्दा पनि शोधार्थीहरू हुन्। हजुर, मलाई उहाँसँग अब उहाँहरूले हामीसँग क्वेसन राख्नुभयो, मैले एक दुईवटा क्वेसन उहाँहरूलाई राख्न चाहेँ। हजुर, के अब तपाईँहरूलाई पनि के त्रिविको शुल्क संसारका अन्य अरू विश्वविद्यालय भन्दा महँगो छ? त्यो एकपटक सोधखोज म अनुरोध गर्न चाहेँ। एमफिल पिएचडी जुन त्रिभुवन विश्वविद्यालयले अफर गरिरहेको छ, के त्यसको क्वालिटी अन्य विश्वविद्यालय भन्दा कमजोर छ? त्यसबारेमा नै सोधखोज गर्न मैले अनुरोध गरेँ। हजुर, त्रिविको पिएचडी कार्यक्रममा पढाउने पठन पाठन गराउने हाम्रा प्राध्यापकहरूको एभरेज क्वालिटी भनौँ, सबै एकनास नहोला, एभरेज क्वालिटी के अरूको भन्दा कमजोर छ? त्यो बारेमा सोधखोज गरिदिन पर्यो। अनि उहाँहरूलाई त्रिवी नै किन चाहियो, किन अन्यत्र अरू विश्वविद्यालयमा पढ्न चाहनु भएन? भनेपछि त्रिवीमा शुल्क लाग्छ भने अन्त गए पनि हुन्छ भन्ने यहाँको सुझाव हो? होइन, मेरो अझै टुङ्ग्याउने बाँकी छ। हजुर, त्रिवीमा अन्यत्र भन्दा केही शुल्क सस्तो छ।
हामीले कुनै विश्वविद्यालयले नाफा खाने गरी यो कार्यक्रम चलाएका छैनौँ। यसमा लाग्ने लागत व्यवस्थापन गर्न, यसको न्यूनतम क्वालिटी स्ट्यान्डर्डहरू कायम गर्नको लागि के कति लाग्छ त्यसको आकलनमै यो शुल्कहरू निर्धारण गरिएको हो। विश्वविद्यालयले भुषाल सर, तपाईँले एक नम्बरमा मेरै प्रश्नको जवाब दिँदै गर्दा विद्यार्थीहरूलाई नै प्रश्न सोध्नुभयो। तपाईँले के सोध्नुभयो भने त्रिभुवन विश्वविद्यालयको शुल्कको स्तर अथवा अन्य विश्वविद्यालय विश्वकै अन्य विश्वविद्यालयको तुलनामा शुल्क बढी छ र भन्ने सोध्नुभयो। तपाईँले एउटा प्रश्न सोध्नै पर्ने हुन्छ, के त्यसो भए त्रिभुवन विश्वविद्यालयको शिक्षाको गुणस्तर चाहिँ अन्य विश्वका विश्वविद्यालय अनुसारकै छ त? मैले पनि त्यही क्वेसन राखेँ तपाईँलाई, के छ त्रिभुवन विश्वविद्यालयको? तपाईँ जवाब दिने ठाउँमा हुनुहुन्छ डाक्टर भुषाल, तपाईँ जवाब दिने ठाउँमा हुनुहुन्छ। क्वालिटी त्रिभुवन विश्वविद्यालयको क्वालिटी संसारका अब केही टप र्याङ्क बाहेक अरू विश्वविद्यालयको एभरेज विश्वविद्यालयको भन्दा कमजोर छ। हाम्रा उत्पादन कमजोर छन् भन्ने कुरा यहाँहरूले सोधीखोजी गर्नु पर्यो। त्यही त, यहाँलाई के लाग्छ? मैले त एभरेजमा राम्रो छ, हाम्रो क्वालिटी राम्रो छ भन्नेमै छु। यहाँलाई एउटा व्यक्तिगत प्रश्न सोधौँ डाक्टर साहब, यहाँले विद्यावृत्ति कहाँबाट गर्नुभयो? हजुर, एउटा व्यक्तिगत प्रश्न सोधौँ न, यहाँले चाहिँ विद्यावृत्ति कहाँबाट गर्नुभयो? मैले त्रिभुवन विश्वविद्यालयबाटै गरेँ। भनेपछि तपाईँ पनि एउटा उदाहरण हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयको उत्पादन यति सक्षम छ भन्ने कुराको, त्योभन्दा सही हुन्छ? होइन, धेरै मानिसहरू छन्, मलाई नै इक्जाम्पल किन दिनु पर्यो, धेरै मानिसहरू छन्। त्यसो भए के छ त भन्नुहोस् न। यतिखेर विद्यार्थीहरूले हेर्नुहोस् त अन्य मागहरू राखेका छन्। निःशुल्क अनिवार्य र वैज्ञानिक शिक्षा लागू गर्नु पर्यो, त्रिभुवन विश्वविद्यालयमा शिक्षाको व्यापार बन्द गर्नु पर्यो। व्यापार भन्ने कुरा उहाँहरूले कसरी ल्याउनु भयो? त्रिभुवन विश्वविद्यालयले कुनै व्यापार गरेको होइन। हामीले लागत विश्वविद्यालयमा उच्च शिक्षा अथवा विद्यावारिधि अध्ययनको लागि लाग्ने न्यूनतम शुल्क हाम्रा पुराना भएका बिल्डिङहरू, हामी कहाँ प्राध्यापकहरू तिनैलाई उपयोग गरेर सस्तोमा सबभन्दा कम शुल्कमा कसरी अध्यापन गर्न सकिन्छ भन्ने गरी नै आकलन गरिएको शुल्क हो। सर, यो शुल्क सापेक्ष कुरा हो क्या? कहिले त्यही रकम महँगो हुनसक्छ, कहिले त्यही रकम सस्तो हुनसक्छ, उसको किन्न सक्ने क्रय शक्तिमा आधारित हुन्छ। यो सापेक्ष कुरा हो, शुल्क महँगो र अथवा न्यून भन्ने कुरा चाहिँ होइन। अनि एउटा पिएचडी को विद्यार्थीले पिएचडी सक्दै गर्दा झन्डै 5 लाख रुपियाँ बुझाउनु पर्छ त्रिभुवन विश्वविद्यालयलाई, यो महँगो भएन सर? अब पिएचडी वास्तवमा अब तपाईँहरूलाई मैले अहिले भन्दा अलिक बढी होला। पिएचडी भनेको त्यस्तो डिग्री हो जसले यहाँ यसको लागि अफोर्ड गर्न सक्छ र डिजर्भ गर्न सक्छ। उसले डिजर्भ पनि गर्न पर्यो। पिएचडी भनेको एक्स्ट्रा डिग्री हो, आर्थिक हिसाबले मात्रै। हजुर, तपाईले डिजर्भ भन्ने शब्द प्रयोग गर्नुभयो। पिएचडी त्यसले लिन्छ जसले डिजर्भ गर्छ भनेको आर्थिक हिसाबले डिजर्भ गर्नेले लिने हो अथवा ज्ञानको हिसाबले डिजर्भ गर्नेले? होइन, क्वालिटीको हिसाबले डिजर्भ गर्न सक्नु पर्यो उसको एकाडेमिक क्वालिटीले। पैसा त तिर्नु पर्यो नि त। एफोर्ड पनि गर्न सक्नु पर्यो। विश्वविद्यालयले आफूले सक्ने सहयोग गर्छ, तर सबै शुल्क अथवा सबै विद्यार्थीको शुल्क पे गरेर विश्वविद्यालय चल्न सक्दैन। ल, अर्को माग छ इस्टाब्लिश ग्रेजुएट स्कुल अफ सोशल साइन्स। समाजशास्त्र नेपालमा किन यति दुत्कारिएको विषय बन्यो? संसारभरि समाजशास्त्रका विद्यार्थीहरू त्यो देशका राष्ट्रपति बन्छन्, समाजशास्त्रका विद्यार्थीहरू त्यो समाजलाई निर्देशित गर्छन्, एउटा गाइडलाइन दिन्छन्। नेपालमा समाजशास्त्र किन बुहारी शास्त्रमा रूपान्तरण भयो? क्षमा गर्नुहोला, यो शब्द मैले प्रयोग गरेँ, तपाईँहरूकै मुखबाट पनि सुन्न पाइन्छ यस्तो। कसै काहीँ काम लागेन भने यसो गएर विश्वविद्यालय भर्ना हुने र एउटा डिग्री लिइराख्ने है, काम अन्तै गर्नेहरूको शिक्षा लिने थलो बन्यो। कसले गर्दा यस्तो भयो? अब तपाईँहरूको अब आफ्नो क्वालिटी कस्तो छ तपाईँले अब आफूले डिजर्भ गर्ने कुरा भयो। सायद मलाई लाग्छ नेपालका राष्ट्रपति प्रधानमन्त्री हुने मान्छेहरू पनि यही ब्याकग्राउन्डबाट आएका धेरै छन्। तर यसलाई किन यति कम आँकियो भन्ने चाहिँ मेरो प्रश्न। कस्तो कम आँकियो? जस्तै समाजशास्त्रलाई जुन मान्यता दिनु पर्थ्यो, जुन खालको यसलाई अलिकता प्रभावकारी बनाइनु पर्थ्यो, जुन ढङ्गका अध्ययन अनुसन्धान हुनु पर्थ्यो यो क्षेत्रमा भएको छ सर? भइरहेछ त। पुग्छ, यति भए पुग्छ, पर्याप्त छ। अब तपाईँ हाँसे जस्तो कुरो मैले गरिनँ। जो क्वालिटी राख्ने विद्यार्थीहरू छन्, शोधार्थीहरू छन्, उनीहरूले विश्वका उत्कृष्ट शोधार्थीहरू त्रिभुवन विश्वविद्यालयमा अहिले पनि क्वालिटी डिजर्भ गर्ने शोधार्थीहरू हामीसँग छन्। कुनै पनि विश्वविद्यालयसँग उत्कृष्ट विश्वविद्यालयसँग प्रतिस्पर्धा गर्ने क्षमता राख्ने त्रिभुवन विश्वविद्यालयका उत्पादन छन्। म यसमा दाबी साथ तपाईँलाई भन्न सक्छु, तर एभरेजमा सबै हुन सक्दैनन्। तर हामी कहाँ के कुरा आयो भने जो बेरोजगार छ, जो काम पाएन, उसले सोसल साइन्समा भर्ना हुने र पढ्ने भन्ने जुन मानसिकता छ
त्यसलाई अलिकति हामीले रिसर्च ओरिएन्टेड बनाउन सक्यौँ भने पक्कै पनि यो डिजर्भ गर्न सक्छौँ। हाम्रा केही उत्पादनहरूले जब संसारसँग प्रतिस्पर्धा गर्न सक्छ भने सबैले त्यही दिशामा अनुसरण गर्नु पर्यो। अनि किन नबनाएको त अनुसन्धानमुखी उच्च शिक्षालाई अनुसन्धानमुखी किन नबनाएको? दोष कसको हो? यहाँहरू अहिले नेतृत्वमा हुनुहुन्छ, जवाफ दिने ठाउँमा हुनुहुन्छ भुषाल सर यहाँहरू। अनि कसले बनाएन अनुसन्धानमुखी? कसले बनाएन त्यही सोध्दैछु म यहाँलाई, कसले बनाएन? किन भएन अनुसन्धानमुखी? अब शोधार्थीहरूले होला नि, अनुसन्धान गर्ने त विद्यार्थी होला नि। तपाईँले त्यो वातावरण बनाउनु पर्दैन? हजुर, तपाईँहरूले त्यो वातावरण निर्माण गर्नु पर्दैन? त्यो वातावरण त हामीले बनाइरहेछौँ त, त्यसैमा गर्ने हामीसँग जे क्षमता छ। तपाईँको विद्यार्थीले अर्को प्रश्न राख्नु भएको छ, माग छ विश्वविद्यालयलाई ज्ञान उत्पादनको थलो बनाऊ, व्यापारको थलो होइन। यो के बेतुकको माग हो? व्यापार गर्ने भने हामीले विश्वविद्यालयले कुनै व्यापार गरेको छैन। त्यो व्यापार गरेको छ भने त्यो प्रमाणहरू लिएर आउनु पर्यो। अनि राज्यको लगानीमा उच्च शिक्षा सुनिश्चित गर्नु पर्यो भन्ने छ माग। यो आवश्यक हो कि होइन? त्यो माग मसित राख्ने होइन, राज्यसँग माग्नु पर्यो। अनि इस्टाब्लिस एमफिल पिएचडी अन रेगुलर प्रोग्राम बनाउनु पर्यो भन्ने छ एमफिल र पिएचडीलाई। त्यो गर्नको लागि हामीसँग दरबन्दीहरू राज्यले उपलब्ध गराउनु पर्यो होइन। त्यो खालको स्रोत साधनहरू उपलब्ध गराउनु पर्यो। मैले यहाँसँग के अनुरोध गर्न चाहन्छु भने विश्वविद्यालयलाई स्रोत साधनहरू उपलब्ध हुन्छ भने हामीले त्यो अफर गर्न तयार छौँ। त्यसको पहल गर्ने त हामीले हो नि त। तपाईँको आवाज पनि त्यति राम्रो आएको छैन, मेरो पनि त्यस्तै होला। विश्वविद्यालयलाई स्रोत साधन सम्पन्न बनाउनको लागि पहल गर्ने जिम्मेवारीहरू पनि यहाँकै काँधमाथि छ नि त। होइन, त्यही पहलहरू भइरहेको छ, त्यसमा तपाईँ हामी सबै लाग्न पर्यो। एकजना लागेर हुने कुरा भएन होइन। संस्था बनाउने भनेको हामी सबैको दायित्व हो होइन। अब विश्वविद्यालयले त आफूसँग जे क्षमता छ त्यो क्षमता अनुसार विश्वविद्यालयमा विदेशमा पढ्न जान नपरोस्, यहीँका विद्यार्थीहरूले विश्वविद्यालयमै पढ्ने अवसर पाउन् भनेर एउटा अवसर सिर्जना गर्यो। ल, तपाईँको विद्यार्थीको अर्को माग छ डाक्टर साहब, तपाईँकै विद्यार्थीको विश्वविद्यालयमा राजनीतिक भागभण्डा अन्त्य गर भन्नुभएको छ उहाँहरूले। त्यो भागभण्डा अन्त्य गर्न लगाउनु पर्यो उहाँहरूले। ल, यसमा तपाईँहरूको जिम्मेवारी छैन? त्यही त सबै हुनु पर्यो। हामीले सकेको तपाईँहरूमाथि आरोप आएको छ नि, तपाईँहरू नै दलको कोठाबाट जानुहुन्छ यसो शिक्षाध्यक्ष भएर होइन, त्यसै गरी रजिस्ट्रार भएर, उपकुलपति भएर, डिन भएर भन्ने छ नि त। यो सत्य होइन? अब यदि मेरो ठाउँमा अर्को कुनै मान्छे बिना दलको आउँछ भने म तयार छु। भनेपछि भागभण्डाको अन्त्य गर्न तपाईँहरू पनि तयार हुनुहुन्छ। अनि अन्तिम माग छ शिक्षा हाम्रो मौलिक हक हो, यसको ग्यारेन्टी गर भन्नुभएको छ। यो पनि माग तपाईँहरूसँग होइन, राज्यसँग राख्नुपर्ने होला नि विद्यार्थीले होइन? शिक्षाको मौलिक हकको ग्यारेन्टीको माग त राज्यसँगै गर्नु पर्यो होइन। अब त्रिभुवन विश्वविद्यालयले हामीले वास्तवमा अब विश्वविद्यालयलाई हिजो जे दरबन्दीहरू स्वीकार गरिएको थियो त्यो वास्तवमा ब्याचलर मास्टर्स अथवा सर्टिफिकेट तहका कार्यक्रमहरूका लागि गरिएका केही सीमित कोटाहरू थिए। हामी त्यसैबाट अहिले नयाँ विश्वविद्यालय संसारमा डेभलप भएका कुराहरूलाई विश्वविद्यालयमा सक्दो नसक्दो हामीले कसरी गर्न सकिन्छ भनेर मेहनत गरिएको हो हैन। ल डाक्टर प्रसाद, यी मागहरू मध्ये कतिपय माग तपाईहरुले पूरा गर्नको लागि पहल गर्नुपर्ने छन् र कतिपय माग तपाईहरु मार्फत जानुपर्ने छ सरकारलाई अथवा राज्यको शिक्षा नीतिमै परिवर्तन गर्नुपर्ने होला। यसका लागि यहाँहरुले के सोच्नु भएको छ? त्यसको लागि म विद्यार्थीहरु अहिले शोधार्थीहरु यदि क्रिएटिभ हिसाबले आउनुहुन्छ भने त्यसको लागि हामी तयार छौं। हामी सबैलाई मिली गराउने हो विश्वविद्यालय, राज्यलाई पनि हामी सपोर्ट गर्न सहयोग गर्न अथवा राज्यसँग माग गर्न हामी तयार छौं। सर, लोकतन्त्रमा प्ले कार्ड बोकेर सडकमा यसरी हिँड्नु त्यो सृजनशीलै हो। त्यसकारण सृजनशील ढंगैबाटै आएका छन् विद्यार्थीहरूले। उहाँहरूका जायज माग सुन्ने कामहरू यहाँहरूको हुन सक्छ। सुनौ, यो विषयलाई हामी पछि पनि फलो गर्नै छौं। अहिलेलाई भने यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। मैले अब यहाँहरूलाई के अनुरोध गरेँ भने विश्वविद्यालयले आफ्नो बल बुताले क्षमताले भ्याएसम्म कम्तीमा न्यूनतम लागतमा के कति गर्न सकिन्छ त्यो मेहनत गरेको छ। त्यसमा सबै विद्यार्थीहरू शोधार्थीहरू अथवा एमफिल पीएचडी गर्ने विद्यार्थीहरूलाई भन्दा उहाँहरूको न्यूनतम लागतमा हामीले मेहनत गरेका छौं। सायद मलाई लाग्छ त्रिभुवन विश्वविद्यालयको शुल्क नेपाल वा अन्य विश्वका अन्य कुनै पनि विश्वविद्यालय भन्दा सस्तो छ। हामीले हाम्रै पुराना बिल्डिङहरू प्रयोग गरेका छौं, हाम्रै टिचरहरूलाई प्रयोग गरेका छौं। यहाँलाई लाग्ने भन्दा पनि देशको आवश्यकता के हो, अहिलेको आवश्यकता र यथार्थ के हो, त्यो दुईको संयोजनबाट एउटा निष्कर्ष खोजौं। डाक्टर साहब, यहाँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। अब त्यसको लागि सबै मिल्नु पर्यो। हस्, सबै मिल्छौँ हामी एकबद्ध भएर त्रिभुवन विश्वविद्यालय राम्रो बनाउने प्रयासमै लाग्नुपर्छ, किनभने देशका थुप्रै अहिले विद्यार्थीहरू यही विद्यालयबाट उत्पादन भएका छन् र यसमै पढिरहेका छन्। यो विश्वविद्यालय सरकारी विश्वविद्यालय अथवा नेपाली जनताको करबाट चल्ने विश्वविद्यालय। नेपाली जनताले तिरेको करबाट कोही त्यहाँबाट पढेर आउँछ भने नेपाल र नेपाली जनतालाई योगदान गर्नुपर्छ उसले र उहाँहरूको सेवा गर्नुपर्छ। त्रिभुवन विश्वविद्यालयका शिक्षाध्यक्ष प्राध्यापक डाक्टर शिवलाल भुषाल हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। र दर्शकबिन, हामीसँग यस्तै खालको अर्को पनि समस्या, विराटनगरको मोरङको विराट मेडिकल कलेजको हिजोको एउटा मुद्दा बाँकी नै छ, एउटा विषय बाँकी नै छ। त्यहाँ कोरोना सङ्क्रमितको उपचार गर्दा विराट मेडिकल कलेजले ठुलो शुल्क लिएको कुरामा हामी त्यहाँका निर्देशक डाक्टर ज्ञानेन्द्रमान सिंह कार्कीसँग हिजो कुराकानी गर्न समय अभावका कारणले सकेका थिएनौँ। आज कुराकानी गर्छौँ डाक्टर ज्ञानेन्द्रमान सिंह कार्कीसँग। त्यसै गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलसँग पनि निःशुल्क भन्नुभएको छ, जनताको करबाट पैसा तिरिएको छ, तैपनि सरकारले निःशुल्क भनेको छ, तैपनि कोरोना सङ्क्रमितबाटै तिर्नु परिरहेको छ पैसा। आखिर किन, के हो यो विषय? हामी यो विषयमा पुनः कुराकानी गर्नेछौँ। दर्शकबिन, यी र यस्तै खालका विषयहरू लिएर आउनेछौँ, मात्र समस्या होइन समाधानसहित आउनेछौँ। एभी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकबिन। हिजोको कार्यक्रममा मोरङको विराट मेडिकल कलेजमा कोरोना सङ्क्रमणको उपचार गराएका बिरामीका एकजना आफन्तले आफ्नो गुनासो राख्नुभएको थियो। विराट मेडिकल कलेजमा निःशुल्क कोरोनाको उपचार हुन्छ भनेर नेपाल सरकारसँग सम्झौता गरेको छ विराट मेडिकल कलेजले, तर करिब 6 लाखभन्दा बढी रकम आफूले तिर्नु पर्यो भनेर नितेश कुमार मेहता उहाँले आफ्नो गुनासो लिएर हाम्रो कार्यक्रममा आउनुभएको थियो। र सबै सरकारी अस्पतालहरूमा कोरोनाको उपचार निःशुल्क र केही निजी अस्पतालहरूमा सरकारले सम्झौता गरेको छ, कोरोना सङ्क्रमितहरूको उपचार गर्नको लागि निःशुल्क व्यवस्था गरेको भनिएको छ। हुन त जनताको करबाट उठेको राजस्वबाट सरकारले सम्बन्धित अस्पताललाई तिरिदिने हो, शोध भर्ना गर्ने हो, यसलाई निःशुल्क त भनिहाल्न नमिल्ला, तर बिरामी आफैले तिर्नु परेन, बिरामीको आफन्तले तिर्नु परेन, बिरामीको उपचार खर्च राज्यले जनताको करबाट शोध भर्ना गरिदिन्छ सम्बन्धित अस्पताललाई। व्यवस्था यही नै हो। तर यो व्यवस्था हुँदाहुँदै पनि विराट मेडिकल कलेजले नेपाल सरकारसँग 2078 असार 2 गते सम्झौता गरेको छ, तर पनि त्यहाँका एक कोरोना सङ्क्रमितका आफन्त जसले विराट मेडिकल कलेज मोरङमा उपचार गराएका थिए 6.5 लाखभन्दा बढी रकम तिर्नु पर्यो भनेर नितेश कुमार मेहता हामीलाई गुनासो लिएर आइसकेपछि हिजोको कार्यक्रममा हामीले यो विषयलाई टुङ्ग्याउने समय पाएका थिएनौँ। आज यो विषयलाई हामी टुङ्ग्याउँछौँ। यतिखेर हामीसँग विराट मेडिकल कलेज मोरङका निर्देशक डाक्टर ज्ञानेन्द्रमान सिंह कार्की प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हामी डाक्टर कार्कीलाई यहाँहरूले आखिर किन कोरोना सङ्क्रमितको उपचार निःशुल्क गर्ने भन्दै पनि बिरामीको आफन्तसँग पैसा वसुल्दै हुनुहुन्छ, के कारण पर्यो, उहाँको कुरा के रहेछ, उहाँको समस्या के रहेछ हामी बुझ्छौँ। र यस्तै खालका समस्या परेका हुन सक्छन् थुप्रै अन्य व्यक्तिहरू। हामी के हो त सरकारले भनेको के हो, निजी अस्पतालहरू जो सरकारसँग अहिले सम्झौता गरेका छन् यो निःशुल्कको अवधारणा अन्तर्गत कोरोना सङ्क्रमितको उपचार गराउनका निमित्त उहाँहरूले कसरी उपचार दिनुपर्ने हो, बिरामी अथवा सङ्क्रमितहरूले के बुझ्ने हो, यस विषयमा पनि कुराकानी गर्छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलसँग जोडिएर कुराकानी गर्छौँ। यतिखेर भने हामीसँग प्रत्यक्ष कुराकानी गर्नका निमित्त विराट मेडिकल कलेजका निर्देशक डाक्टर ज्ञानेन्द्रमान सिंह कार्की हुनुहुन्छ। हजुर डाक्टर कार्की नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर डाक्टर कार्की, हामी अहिले मोरङका विराट मेडिकल कलेजका निर्देशक डाक्टर ज्ञानेन्द्रमान सिंह कार्कीसँग प्रत्यक्ष जोडेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र त्यहाँ उपचार गराउनुभएका एकजना हाम्रा दर्शक नितेश कुमार मेहताले सरकारले निःशुल्क गर्ने भने पनि सरकारले विराट मेडिकल कलेजसँग सम्झौता गरेको छ, कोरोना सङ्क्रमितहरूको उपचारका निमित्त निःशुल्क गर्नको निमित्त त्यहाँ सम्झौता भइसकेको छ, तर पनि उहाँहरूले पैसा वसुल नभयो भन्ने कुरा छ। यतिखेर हामीसँग विराट मेडिकल कलेज मोरङका निर्देशक डाक्टर ज्ञानेन्द्रमान सिंह कार्की हुनुहुन्छ। हजुर डाक्टर कार्की नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार सर, धन्यवाद। अनि एउटा निवेदन यहाँ आएको छ है, उपचार बाबतको रकम फिर्ता गराइ पाऊँ भन्ने बारेमा नितेश कुमार मेहताले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई लेख्नुपर्ने भएको छ। तपाईँहरूले 2078 असार 2 गते सरकारसँग सम्झौता गर्नुभयो विराट मेडिकल कलेजले। त्यो सम्झौता भनेको
निशुल्क उपचार गर्ने हुन त तपाईँहरूले निशुल्क गर्ने होइन डाक्टर साहब, यसमा स्पष्ट हुनुपर्छ। सरकारले जनताबाट लिएको करबाट उठेको राजस्वले तपाईँहरूलाई शोध भर्ना गर्ने गरी कोरोना सङ्क्रमितको उपचारको व्यवस्था मिलाएको, तर तपाईँहरूले यो व्यवस्थालाई अटेरी गरेर सिधै कोरोना सङ्क्रमितको आफन्तसँग लाखौँ असुल्नुभयो भन्ने कुरो आछ नि, के हो यथार्थ? यथार्थ के हो भने हेर्नुहोस्, असुलेको भन्ने भन्दा पनि सस्ता बिमारीको इलाजमा चाहिने रकम चाहिने जो नेपाल सरकारले दिएको रकमबाट अपुग छ होइन, हामीले त्यो डेफिनेटली लिएको हो, त्यसमा दुई मात्रै छैन। तर नेपाल सरकार एउटा कुरा नि सुशील सर, हामीले नेपाल सरकारसँग सम्झौता गरेको होइन, नेपाल सरकारले चाहिँ हामीसँग सम्झौता गरेको हो। यो किन भन्दाखेरि सुरुदेखि नै हामीले के भनेको थियौँ भने, पहिलो लहरदेखि नै जब हामीले कोभिड सुरु गर्यौँ, उहाँले दिएको नेपाल सरकारले छुट्याएको रकम भनेको यति न्यून छ, तर यो समय भनेको दलाली गर्ने, यति देऊ उति देऊ भन्ने होइन। नेपाल सरकारले जति सक्छ आजको डेटमा होइन, यो लथालिङ्ग भएको कन्डिसनमा देशको जति सक्छ 3,000, 7,000, 15,000 उसले एउटा सहयोग राशि नेपाली जनतालाई दिएको छ। यद्यपि पान्डेमिक भनेको राष्ट्रको अति न्यून भन्नुभयो, नेपाल सरकारले जनताको करबाट तिर्ने रकम है अति न्यून भन्नुभयो। मैले यहाँ अलिकता यहाँलाई 3500 चाहिँ सामान्य खर्चको लागि प्रत्येक दिन, मध्यमको लागि 7,000, गम्भीर बिरामीका लागि 15,000 प्रति बिरामी प्रतिदिनको हिसाबले, र कुनै बिरामीले तपाईँले जोड्नुभएको कुरा नि यहाँ छ, कुनै बिरामीले आफ्नै खर्चमा उपचार गर्न चाहेमा अस्पतालले माथि तोकिएको दर रेटमा अधिकतम 50% थप गरी शुल्क लिन सक्ने गरी तोकेको छ होइन त। तर नीतीश कुमार मेहता के भनिरहनु भएको छ भने, तपाईँहरूले पहिला जाने बित्तिकै कोरोना सङ्क्रमितको उपचार सुरु गर्नुभन्दा अगाडि नै डिपोजिट माग्नुभयो, 2 लाख रुपियाँ माग्नुभयो, उहाँले डिपोजिट राख्नुभयो, अनि त्यसपछि पनि यो कुरा बुझाइएन। उहाँहरूले सरकारले दिएको यो रकमबाट कति कटौती भयो, उहाँले अतिरिक्त यहाँहरूसँग के सेवा लिनुभयो र 50% भन्दा नबढ्ने गरी कहाँ चाहिँ थप्नुभयो भन्ने कुरो हो सम्बन्धित बिरामीका आफन्तलाई भन्नु भएन यहाँहरूले। हामीले नि सर, सुशील सर, हामीले एक कुरा है, त्यो हाम्रो चाहिने भित्तामा पनि लेखिएको छ, सम्पूर्ण चाहिने कति रकम लाग्छ तपाईँको बिमारीलाई इलाजको माहौलमा भन्ने कुरा हामीले पूर्ण रूपमा बुझाएको हुन्छ, नम्बर 1। नम्बर 2, इलाज भएर निको भएर जाँदाखेरि या इलाजको माहौलमा चाहिने बिमारीको मृत्यु भएपछि होइन, अब अर्काको कुरा सुनेर आएर चाहिने यति बेला प्रश्न गर्नु भनेको त्यो नाजायज लाग्छ मलाई। किन भन्दाखेरि उहाँले इमान्दारीसँग लागेको रकम म तपाईँलाई भनिदिन्छु, तपाईँले हिजो 7 लाख र 8 लाख होइन, जम्मा चाहिने बिमारीको 5,94,000 चाहिने। एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि यो बिमारी कोभिडको बिमारी थिएन सुशील सर, यो बिमारी भर्ना भएको चाहिने हाइपरटेन्सन, डायबिटिज, सेप्टिक सकमा थियो। हामीले यो बिमारीको चाहिने सदन आइसियूमा राखेर चाहिने 12 दिन इलाज गर्यौँ, मात्रै 1 दिन बिमारी भेन्टिलेटरमा चाहिने पछि कोभिड पोजिटिभ आएपछि हामीले चाहिने उसलाई कोभिडकोमा राखेको हो। नभए यो बिमारीको इलाजको माहौल चाहिने कोभिड भन्दा पनि हाइपरटेन्सन, डायबिटिज र सेप्टिक सकमा भएको बिमारीको इलाजको माहौल थियो। 5,94,000 बिलमा चाहिने सर हामीले त्यति नै बेला नेपाल सरकारको कटौती हुने गरी त्योभन्दा पनि बढी 2,20,000 रुपियाँ हामीले डिस्काउन्ट गरेर माइनस गरेर जम्मा 3,74,000 रुपियाँ उहाँबाट लिएको छ। सर 12औं दिनमा बिरामीको मृत्यु भएको छ यहाँको अस्पतालमा रहँदै 12औं दिनमा। के उहाँलाई कोरोना तपाईँकै अस्पतालमा सरेको हुन सक्छ सर? नत्र 12औं दिनसम्म एउटा यति गम्भीर बिरामीको कोरोना परीक्षण गरेर तपाईँले पत्ता लगाउनु किन भएन सर? होइन अगाडि अनि 12औं दिनमा कोरोना अथवा 11औं दिनमा कोरोना थियो भने त्योभन्दा अगाडि तपाईँको अस्पतालबाट कोरोना एउटा कुरा सर, कोरोना कति दिनमा भन्दा पनि कोरोना मात्रै इलाज गरिँदैन, कोरोना सँगसँगै तपाईँसँग भएको अरू विभिन्न रोग जस्तो हाइपरटेन्सन भयो, डायबिटिज भयो, यसको छुट्टै शुल्क थपिँदै जान्छ, सेप्टिक सक भयो, यो सबैको इलाज गर्दाखेरि त्यही अनुसारले दबाई औषधि चिकित्सक स्रोत साधन त्यही अनुसारले लाग्छ। सर कोरोनाको त के उपचार छ र यहाँको अस्पतालमा? कोरोनाबाट देखिने यस्तै लक्षणहरूको उपचार गर्ने नै हो, अनि के कोरोनाको उपचार गरिरहेको छौँ भन्नुहुन्छ यहाँहरू? होइन, कोरोनाको उपचार छ, लक्षणको उपचार गर्नुहुन्छ, सिम्प्टोमिक ट्रिटमेन्ट हो सर यो? होइन, कोरोनाको उपचार छैन भन्नुहुन्छ भने छ, गम्भीर एकदमै चाहिने आइसियूमा भेन्टिलेटरमा भएका बिमारीहरूलाई चाहिँ निकाल्न गाह्रो छ
होइन अदरवाइज त 100 जनामा 95 जना त निको भएर जानुहुन्छ होइन नि त कुरो बुझिएन नि त्यो त सर। चाहिँ- मलाई एउटा कुरा भनिदिनुहोस् न, यहाँहरूले के को उपचार गर्नुभयो सम्बन्धित बिरामीको भन्दा कोरोनाको को अथवा लाक्षणिक उपचार उहाँको के थियो समस्या, कोरोनाको उहाँ बिरामी हो त्यो अनुसारको उपचार गर्नुपर्ने हो, त्यो बिरामीको शोध भर्ना सरकारले गरिदिनु पर्ने हो। समस्या किन आयो? होइन समस्या किन आउँछ भने नि सर सरकार अहिले जुन स्थितिमा सरकार छ नि होइन सरकारलाई पनि अहिले हामीले दबाबै दिइराख्ने स्थिति छैन। एउटा कुरा त सरकारै अहिले चाहिँ नि लसालिङ अवस्थामा छ हो। हजुर जबसम्म सरकार संवेदनशील भएर हामीसँग सम्पूर्ण मेडिकल कलेजहरू प्राइभेट सेक्टरसँग बसेर वार्ता गर्दैन होइन। हेर्नुहोस् पहिलो लहर गयो, दोस्रो लहर आयो, अब तेस्रो चौथोको तयारी गर्नुको सट्टामा अहिले पनि खेल त नौटङ्की त त्यही भइरहेछ होइन। अर्को प्रश्न हो सर, मैले नसोधेको अब प्रश्नको एउटा जवाब सर- नदेऊ न, मैले सोधेको प्रश्नतिर केन्द्रित सर, हौँ सर। सर यस्तो छ जुन रकम सरकारले छुट्याएको छ सर त्यो चाहिँ नि हात्तीको मुखमा जिरा मात्रै हो, त्यसले पुग्दैन। यदि सही अर्थमा नेपाली जनतालाई राम्रो इलाज दिने हो भने सर त्यो रकम भनेको 10% मात्रै हो। त्यसले गर्दा यहाँ हामीले पनि सरकारी स्वामित्वको संस्था जस्तै लत्तो छोड्नु पर्यो, डाक्टरै नआउने सिस्टरै नआउने दबाई नै नदिने गर्नु पर्यो, बिमारीलाई छाडा टाढे काम गर्नु पर्यो भने पुग्ला। अदरवाइज इमान्दारीसँग बिमारीलाई बचाउनको लागि स्रोत र साधन जुटाउने हो, सर, मलाई- खर्च गर्ने हो भने सरकारले दिएको रकम अपुग्छ र यो पुग्दैन ठिक छ, र यो यो पैसामा एउटा- हामी इलाज गर्न सक्दैनौँ। तपाईँको बुझ्नु एउटा भएन? तर्क रहन सक्ला। मलाई भनिदिनुहोस् न, 12औं दिनसम्म उपचार गर्दा एक दिन भेन्टिलेटरमा राख्नु भएको छ, भेन्टिलेटरको खर्च धेरै आयो भन्दा पनि छैन। अनि अन्य दिन छैन। प्रत्येक दिन 15,000ले पनि नपुग्ने गरी तपाईँहरूले त प्रत्येक दिन 15,000को दरले सरकारसँग लिन पाउनुहुन्छ, लिनुहोस् सरकारसँग होइन। अनि त्यो सर, बिरामीलाई मेरो- प्रत्येक दिन यो- 15,000ले पनि सुशील- नपुग्ने गरी के चाहिँ उपचार गर्नुभयो त? के फेरेर ए, पठाइदिनु सुशील हो? सर, ए सर, के भनिदिनुहोस् त? एकचोटि के गर्नु भन्दाखेरि नि जब आइसियुमा बिमारी राखिन्छ भेन्टिलेटर मात्रै होइन नि त तपाईँको यदि हाई फ्रिक्वेन्सी तपाईँको चाहिँ नि नोजल क्यानुलामा राख्नुहुन्छ तपाईँ भने 2 घन्टामा एउटा ठुलो सिलिन्डर जान्छ 600 रुपियाँ। 12 घन्टामा तपाईँको चाहिने 7,000 रुपियाँको त अक्सिजन मात्रै जान्छ। हो 15,000 दिएको छ त सरकारले। अनि तपाईँको अनि अरू छैन, दबाई औषधि छैन, अरू स्टाफ छैनन्, अरू तपाईँको चाहिने एउटा बिमारीलाई आइसियुमा राखेर इलाज गर्न कोभिडलाई मिनिमम पनि 70 जना मान्छेको सहभागिता चाहिन्छ। 70 जना, यो चाहिँ एकदम। त्यसैले नि अहिले आएर चाहिने नि कसले कति लियो भन्दा पनि सरकारले बसेर हामीलाई बोलाएर कुरा गर्नुपर्छ, वार्ता होइन गर्नुपर्छ। मलाई यति तपाईँले भनिदिनुहोस् न लिनुभयो, डाक्टर साहब, के को लागि लिनुभयो? यहाँले होइन, मलाई हामी यति भनिदिन्छौँ। भनिदिनुहोस् त, यहाँले नितेश कुमार मेहताको आफन्तसँग अथवा नितेश कुमार मेहतासँग कति रकम सरकारी पक्षबाट शोध भर्ना लिनुभयो, तपाईँहरूको अतिरिक्त लागेको रकम कति हो त्यो भन्न सक्नुहुन्छ? सर यस्तो छ, पहिलो कुरा त शोध भर्नाको दूरको बात हो। अहिले सरकारसँग हामीले लिनुपर्ने 8 करोड भन्दा बढी छ। त्यो पैसा चाहिँ अहिलेदेखिको होइन, कहिले त्यो पैसा अब हामीले पाउने हो, कसरी संस्था चलाउने, कसरी संस्था चाहिँ यो सर एउटा कुरा के बुझ्नुहोस् भने यो मेडिकल कलेज हो, 2 वर्षदेखि विद्यार्थी भर्ना भएको छैनन्, नर्मल बिमारी अस्पतालमा भर्ना छैनन्। एउटा कोभिडको अस्पताल चलाउनको लागि हामीले आफूसँग माताहतमा रहेको 1,000-1,200 मान्छे स्टाफ डाक्टरलाई राख्नु परेको छ। ठिक छ, नर्मल म यहाँको बिमारी छन्। समस्या यहाँको दुःख राम्रोसँग बुझ्छु, एकदम संवेदनशील ढङ्गबाट बुझ्छु, तर यसको मार चाहिँ नितेश कुमार मेहताहरूले खेपिदिनु पर्ने हो सर। होइन सर, नितेश कुमार मेहताले होइन, उहाँलाई लिएको रकम एकदम जायज रकम हो। हामीले 2,20,000 रुपियाँ नेपाल सरकारबाट चाहिने पाउने भन्दा पनि बढी उहाँलाई डिस्काउन्ट गरिदिएको छौँ। जम्मा 3,74,000 सर। काठमाडौँका तपाईँ ग्रान्डीमा जानुहोस्, मेडिसिटीमा जानुहोस्, त्यो हेम्स भन्नेमा जानुहोस् सर, एकछिनको लागि एक दिन राख्नुहोस् आइसियुमा 2 लाखको बिल आउँछ। हामी त अझ धेरै कम छौँ। म त के भन्छु भन्दाखेरि 50,000 भन्दा कम्तीमा मैले आइपियूलाई सस्टेन गर्न सक्दिनँ सर, इमान्दारीसँग भन्नुपर्छ। किन भन्दाखेरि हामीमा त्यसो भए छोडिदिउँ सर यो व्यवसाय। सर क्षमा गर्नु होला, एउटा प्रस्ताव छोडिदिउँ यो घाटाको व्यवसाय, अर्को कुनै सामाजिक सेवा गरौँ। हेर्नुहोस् मरिजाने जिन्दगीमा केही पनि होइन। अघिल्लो कार्यक्रममा तपाईँ मसँग त्यही भन्दै हुनुहुन्थ्यो सर, है मरेर केही लानु छैन, रित्वात जान्छ होइन। यो व्यवसाय छोडेर कुनै समाजसेवामा लागु छ, सरकारलाई जिम्मा दिनु, सरकारी अस्पतालहरू खोल्नु। यसो गरौँ, पैसा कमाउने प्रश्न होइन सर, संस्था चलाएर एकजना मेहतालाई बचाउन सकिएन होला, तर 1 महिनामा हामी हजारौं बिमारीलाई बचाएर पठाउँछौँ। हामीले युद्ध भनेको ती बिमारीको हक र हितको लागि हो। यदि संस्था नै चलेन, आर्थिक भारले भने
तपाईँ कसरी बचाउन सक्नुहुन्छ ती मान्छेलाई? त्यसले गर्दाखेरि हामीले, मैले त्यति बेला पनि भनेको थिएँ, अहिले सञ्चय गर्ने बेला पनि होइन हामीले र कमाउने पनि होइन, तर संस्थालाई सस्टेन गर्नुपर्छ। संस्थालाई सस्टेन गर्नको लागि त्यसैले मेरो निवेदन के छ भने तपाईँ र तपाईँको टिमहरूलाई एकचोटि हाम्रो अस्पतालमा कोभिडमा आएर तपाईँले अनि मात्रै तपाईँलाई थाहा हुन्छ कि कति रकम चाहिँदो रहेछ चाहिँ यो संस्थालाई सञ्चालन गर्नको लागि, अनि मात्रै थाहा हुन्छ। न कि चाहिने घर गइसकेपछि मैले त बुझेँ त यहाँको दुःख। यहाँहरू जसरी अहिले संस्था चलाइरहनु भएको छ, अग्रपङ्क्तिमा रहेर काम गरिरहनु भएको छ होइन, मैले यहाँको संवेदनशीलतालाई एकदम गम्भीर ढङ्गले बुझिरहेको छु क्या। म तपाईँको संवेदनशीलतालाई महसुस गर्न सक्छु नि सर। तर यसो गरी जनतालाई जोगाएर पठाउनु भएको छ है, मान्छेलाई बचाउनु भएको छ, तर आर्थिक हिसाबले उहाँको मृत्यु भइसक्यो हुने रहेछ। त्यसो भए यस्तो संस्थाहरूको आवश्यक के छ त भने नि सम्पूर्ण स्वास्थ्य सम्बन्धी काम सरकारले गरिदियोस् न त। निःशुल्क गरिरहेको छ भने निःशुल्क होइन, फेरि जनताले तिरेको करबाट गरिरहेको छ, उसले पनि ढाँट्ने काम त सरकारले पनि गरेको छ। निःशुल्क भनेर पढिरहेको छु मैले है। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले के लेखेको छ भने नि नेपाल सरकारले सबै सरकारी अस्पतालहरूमा कोभिड-19 को उपचार निःशुल्क हुने व्यवस्था गरेको छ। कहाँको निःशुल्क हो यो? बिरामीले तिर्नु नपर्ने, त्यो बिरामीको आफ्ना बुवा आमाले हजुरबाले वर्षौँदेखि तिरिसकेका छन् त्यो रकम कर मार्फत हो। त्यही करको रकम बिरामीलाई फिर्ता गरिदिया हो। सरकार यसरी ढाँट्छ। अब निजी क्षेत्रको यो दुःख छ, हामी के भनौँ तपाईँलाई भन्नुहोस् त। सर यस्तो छ, सरकारले इमिडिएटली कल गर्नु पर्यो, मिटिङ कल गर्नु पर्यो है। सम्पूर्ण मेडिकल कलेज र प्राइभेट क्षेत्र सरकारीलाई पनि राख्नु पर्यो र चाहिने एउटा चाहिने इभ्यालुएसनको क्रममा जानु पर्यो कि ओके कति रकमको आवश्यकता पर्छ, कसरी इफेक्टिभ गर्ने हाम्रो ट्रिटमेन्टलाई, कसरी बढीभन्दा बढी जनतालाई चाहिँ कोभिडको मारबाट बचाउने, यो उनीहरूको जिउ मालको चाहिने भनौँ न जिउको धनको चाहिने रक्षा गर्ने, त्यो कुरामा एउटा भाउ तोक दियो र 7,000 लिनुहोस् 15,000 लिनुहोस् अनि आँखा कानमा तेल हालेर हुँदैन। हामीलाई जङ्गाको नगरमा हामीलाई गिराउने, जब हामी राजधानी खटेको छौँ, जुन हिसाबले इमान्दारीसँग हामी खटेको छौँ, अहिले मैले भनौँ न 5 लाख रुपियाँ यदि पैसाले कम्पेयर गर्ने हो भने जिनको लिए पनि पाप लाग्दैन त्यो होला। तर हामीले संवेदनशील भएर त्यति मात्रै रकम लिएको छौँ जुन रकमले जेने तेने संस्था चल्छ। संस्था चलेन भने बाँच्ने बिमारी पनि मर्छन्। र म एउटा गर्वसाथ के भन्छु भने आज सर विराटमा कसैले झुक्क्याएर लिँदैन रकम र कुनै पनि संस्थामा झुक्क्याएर रकम लिँदैनन्। सबै संस्थाले बकाइदा भनेको हुन्छ। यति तपाईँको विरुद्धमा श्रीमान सचिवज्यूलाई, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका श्रीमान सचिवज्यूलाई तपाईँको विरुद्धमा यहाँ एक खालको निवेदन परेको छ, पैसा फिर्ता गराइ पाऊँ भन्नुभएको छ, तपाईँहरूले अनावश्यक रूपमा लिएको भन्नुभएको छ। स्वास्थ्य मन्त्रालयले तपाईँलाई कारबाही किन नगर्ने? कारबाही गरोस् न सर, सुरक्षा गरोस्। हामीले भनेको छौँ र मैले गर्दिनँ भन्न पो पाउँदिनँ त। म किन म मात्रै भन्नु, म जस्तै सबैले लिएको छ। एउटा पनि संस्था सस्टेन गर्दैन सक्दैनन्। यदि सरकारको 15,000मा हो भने त्यो सरकारी संस्था पनि बन्द हुन्छ। टिचिङले 15,000मा गर्न सक्छ एकछिनको लागि, वीरस्टरले 15,000मा गफ दिएर हुन्छ, हावामा चाहिने सरकारी स्वामित्वको सरकारी अस्पतालको टेकुको स्थिति हेर्नुहोस्, कति राम्रो उपचार। शिक्षण अस्पतालले केही सुधार गर्यो आफ्नो कोभिड वार्डलाई, हुन त त्यहाँका अन्य समस्या त यति धेरै छन् कि नेपाली जनताको हो, साधन त सरकारी हो नि त, नेपाली जनताको हो। ब्याङ्कको तिर्नु पर्छ सरकारी डाक्टरले ब्याज, संस्था चलाउनलाई 1200 जना डाक्टर र स्टाफ पाल्न सक्छ हामी जस्तो संस्थाले। सरकारको स्वामित्वमा रहेको छ, राष्ट्रको ढुकुटी खर्च गरेर चलाउने संस्थाले धाक लाउन मिल्छ? गाह्रो रहेछ है यहाँहरूको यो चिकित्सा शास्त्र, गाह्रो रहेछ है। आफूले पढेको शास्त्र जनता जोगाउन लगाउनु पर्ने ठाउँमा, बिरामी जोगाउन लगाउनु पर्ने ठाउँमा गाह्रो पो रहेछ है। कसरी अलिकति पैसा आउला कुरो अर्कै पो रहेछ। होइन सर, यस्तो छ नि त, 2 जना मान्छेले उजुरी गर्छन् तर बाँकी रहेका हजारौं मान्छे त नसमक्त छन् नि त, धन्यवाद भनेर गएका छन् नि त। बिमारी मृत्यु भए पनि तपाईँले कोसिस गरिदिनु भयो, बहुत इमान्दारीसँग धन्यवाद छ तपाईँलाई भनेर गएका छन् नि त। हामीले 2000 मान्छेको जटिल इलाज गऱ्यौँ। यो विषय टुङ्ग्याउँ, के गर्नुहुन्छ? नीतिश कुमार मेहताको यो निवेदनलाई के गर्नुहुन्छ? यहाँहरू टेर्नुहुन्छ कि यसलाई अटेर गर्नुहुन्छ? न एकदम होइन। यस्तो छ सर, राज्यसँग हामी बस्छौँ, छलफल गर्छौँ होइन। हामीले यहाँको मुख्यमन्त्रीसँग बस्यौँ, सिडिओ पुलिस प्रशासनसँग बस्यौँ। हामीले सर यो कुरा हामीले भनिसक्यौँ सर, यो सम्भव छैन, यो रकममा चलाउनलाई सम्भव छैन। यो कुरो चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्तालाई सोध्छौँ है त हामी। प्रवक्ताजीको हस्ताक्षर सहित आएको छ नि त यहाँ
एकदम सोध्ने सर, एकदम सोध्ने, टेलिभिजन हेर्नुहोस् है त। तपाईँ सोध्ने र मेरो अभिव्यक्ति भनिदिने, यदि डाक्टर साहब, जनतालाई साहब, राम्रो टेलिभिजन सेवा हेरौँ है। दिनु छ भने यो रकम पुग्दैन, होइन? हस् हस्, म झुट राख्छु। बोल्नु हुँदैन, हावा कुरा गर्नु हुँदैन। तपाईँ यो टेलिभिजनको रकम पहुँचमा पुग्दैन। हुनुहुन्छ? हो, तपाईँ टेलिभिजनको पहुँचमा हुनुहुन्छ? म पहुँचमा त छु, नजिकै छु सर। र टेलिभिजन खोल्नुहोस् त, एबी न्युज खबर टेलिभिजन खोल्नुहोस्। म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलसँग कुराकानी गर्छौँ है त। हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई, धेरै धेरै धन्यवाद छ। अब हामी केही समय पछाडि डाक्टर ज्ञानेन्द्रमान सिंह कार्कीले राख्नुभएको यो प्रश्नको जवाब खोज्छौँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलसँग। हुन्छ, ज्ञानेन्द्रमान सिंह कार्कीलाई धेरै धेरै धन्यवाद छ। केही समय पछाडि हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलसँग यी विषयमा कुराकानी गर्नेछौँ। एबी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एबी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकमित्र। यतिखेर हामी विराटनगरको विराट मेडिकल कलेजका निर्देशक डाक्टर ज्ञानेन्द्रमान सिंह कार्कीसँग भर्खरै कुराकानी गऱ्यौँ र सरकारसँग सम्झौता भएको छ उहाँको विराट मेडिकल कलेजको कोरोना सङ्क्रमितको निःशुल्क उपचार गर्ने, निःशुल्क होइन, जनताको करबाट उठेको राजस्वबाट तिर्ने गरी गर्ने उपचार। तर उहाँहरू भन्नुहुन्छ सकिँदैन, त्यसकारण हामीले सक्ने जति गरिरहेका छौँ, नसक्ने लिन्छौँ, सरकारले दिएको रकम अपुग्छ भन्नु भएको छ। कस्तो अपुग रकमसहित सम्झौता गरेर अन्ततः फेरि जनताकै थाप्लोमा किन हालियो त यो शुल्कको भार? यो सम्बन्धमा कुराकानी गर्नका निमित्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। डाक्टर पौडेल नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद हजुर। एउटा निवेदन हाम्रो हातमा छ, तपाईँकै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सचिवज्यूलाई सम्बोधन गरेर नितेश कुमार मेहताले लेख्नुभएको छ। उहाँले मोरङको विराट मेडिकल कलेज जोसँग तपाईँहरूले सम्झौता पनि गर्नुभएको छ निःशुल्क कोरोनाको उपचारका निमित्त, तर निःशुल्क होइन नि सर, यो जनताको करबाट सरकारले तिर्ने गरी गरेको व्यवस्था हो। निःशुल्क भन्ने शब्दमा हाम्रो आपत्ति छ, यो निःशुल्क होइन, सरकारले तिर्ने होइन, जनताले तिर्ने हो, जनताले तिरिसकेको रकम हो यो है। र उहाँहरूले के गर्नुभएछ भने विराट मेडिकल कलेजले चाहिँ निःशुल्क गरिदिनु पर्थ्यो, तर गर्नु भएन। नितेश कुमार मेहताहरूसँग पैसा लिनुभयो 5 लाखभन्दा बढी। मैले भर्खरै विराट मेडिकल कलेजका निर्देशक डाक्टर ज्ञानेन्द्रमान सिंह कार्कीलाई सोधेँ किन यसो गर्नुभयो, किन असुल्नुभयो पैसा। उहाँहरू के भन्नुहुन्छ भने जति तपाईँहरूले सम्झौता गरेर पैसा दिनुहुन्छ नि बिरामीको उपचारको लागि त्यो पुग्दैन, त्यसकारण हामी संस्थै जोगाउन नसक्ने भयौँ। संस्था जोगायौँ भने हजारौँ व्यक्ति बचाउँछौँ, संस्था डुब्ने भयो, यो ढङ्गले हुँदैन। सरकारलाई सोधिरहेका छौँ यति कम रकम पनि दिने हो, यस्तो पनि कुनै सम्झौता हुन्छ? हामी सम्झौता गर्न गएको होइन, सरकार हामीसँग सम्झौता गर्न आएको हो भन्नुहुन्छ नि, के हो कुरो? वास्तवमा सुशीलजी यो एकदम गम्भीर विषय हो यहाँले उठाउनु भएको, र हामीसँग धेरै देशभरका धेरै अस्पतालहरूमा यस्तो कन्फ्युजन भएको, यस्ता गुनासो उजुरीहरू परेको जानकारी छ। र वास्तवमा तपाईँको योभन्दा अगाडि हामी डाक्टर ज्ञानेन्द्रमान सिंह कार्कीलाई पनि म सुनिरहेको थिएँ। म उहाँहरूका अप्ठ्याराहरू पनि बुझ्छु, तर हामीले यसरी बुझ्नुपर्छ, सरकारले एउटा लेभलको हामीले जुन यहाँले पनि भन्नुभयो 3500, 7000 र 15000 प्रति व्यक्ति प्रतिदिन विभिन्न क्राइटेरियालाई तोकेर एउटा शुल्क दियो हैन। शुल्क सरकारले चाहिँ शोध भर्ना गर्ने भन्यो, यसले सबै उपचार पूर्ण रूपमा हुँदैन भन्ने पनि हामीले बुझ्न पर्छ। यहाँले अर्को सूचना स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको मैले नै हस्ताक्षर गरेको हेर्नुभयो भने सबैजना कोभिडको बिरामीलाई उही लेभलको उपचार चाहिँदैन। जस्तो यहाँले नै उल्लेख गरेको केसमा यो बिरामीका अन्य समस्याहरू पनि थिए भनेर उहाँले पनि बुझाउनु भएको छ। तर हामीले शुल्क तोक्यो त्यो अपुग छ, सबै बिरामीलाई पक्कै पनि पुग्दैन। जस्तो उदाहरणको लागि यसमा छातीको एक्सरे, एकदम उच्च तहका महँगा एन्टिबायोटिकहरूको प्रयोग जुन दिनकै 15000 बढी पर्छन्, त्यो उहाँहरूले तिरेर सक्नुहुन्न, त्यो पनि हामी बुझ्नुपर्छ। तर सँगसँगै हामीहरू जो निजी अस्पताल छ अथवा मेडिकल कलेजहरू छ, हामी सबै चाहिँ केमा चाहिँ सहमत हुनुपर्छ भने यो असीमित छ। एउटा बिरामीको उपचार कसैको 10 लाख लाग्ला, कसैको 20 लाख लाग्ला, सरकारले पनि एउटा बटम लाइन, एउटा आधार त बनाउँछ। यो भनेको औसत दर हो र यसमा 50% थपेर उहाँहरूले लिन सक्ने भन्ने प्रावधान छ र यो बिरामीको हकमा उहाँहरूले 2 लाख जति छुट पनि गर्नुभएको रहेछ। त्यही मेडिकल कलेजलाई अर्को बिरामीको मैले सेतो पार्टीमा आज मात्रै हेरेको थिएँ, एकजना हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूले शोध भर्ना फिर्ता गर्न पनि भन्नुभएको छ। सो समस्याहरू छन्, नभएको होइनन्। सरकारले तोकेको यो भित्र बिरामीले सामान्य रगतका परीक्षणहरू, विशेष गरी बेसिक टेस्टहरू गर्नलाई चाहिँ
त्यो भित्र पर्छ, छातीको एक्सरे पर्छ, केही सामान्य औषधिहरू पर्छन्। तर कोभिड-19 यही औषधि कोभिड-19 को लागि भनेर विश्व स्वास्थ्य सङ्गठनले होइन डाक्टर पौडेल, अति गम्भीर कोरोनाका बिरामीलाई प्रतिदिन 15,000 कम्तीमा होइन, बढीमा भनौँ न, कम्तीमा 3500 बढीमा 15,000 सरकारले शोध भर्ना गर्ने भने होइन गर्छ। त्यसमा 50% थपेर उहाँहरूले पनि लिन हो, सक्नुहुन्छ। त्यही नै कुरा गरे। 15,000बाट पुगेन भने 50% थप्ने भन्दा अधिकार त छैन तपाईँहरूले सम्झौता गरेका अस्पतालहरूसँग, छ त? सम्झौता त्यही आधारमा हो, भएको हो। भनेको यो औषध हो। औषध हामी के बुझौँ भने उहाँले 100वटा कोभिडका बिरामीहरू उपचार गर्नुभयो भने सबै बिरामीलाई दिनको 15,000 नै नलाग्ला, केहीलाई लाग्ला, केहीलाई कम लाग्ला। सरकारले त औषध दिने हो होइन। र निजी अस्पताल र मेडिकल कलेजहरूले यो अपुग भयो भनेको अहिले होइन, गत वर्षदेखि नै हो। यो बिचमा मन्त्रालय उहाँहरूसँग वार्ता गरेर त्यस रेट के हो त, उहाँहरूले लिने औषध रेट के हो त्यसमा छलफल गर्न मन्त्रालय तयार नै छ। तर अहिले हामी सहमत भएको रेट त्यही नै हो, त्यसमा 50% बढी लिने हो। र थप लिनुपर्ने भएमा उहाँहरूले बिरामीको कन्सेन्टमा हामीले बिरामी हो त, त्यही नै भएन नि त। बिरामीलाई जानकारी भएन, बिरामी जाने बित्तिकै 2 लाख डिपोजिट मागियो, बिरामीलाई जानकारी भएन भन्ने कुरो छ। 12औं दिनमा बिरामीको मृत्यु भएको छ। अहिले डाक्टर ज्ञानेन्द्रमान सिंह कार्की हामीसँग भन्दै हुनुहुन्थ्यो कोरोना त 11औं दिनमा थाहा भयो, भेन्टिलेटरमा 1 दिन राखियो भनेपछि 12औं दिन कहाँबाट आयो कोरोना भन्ने कुरा पनि जवाफ अस्पतालले दिनुपर्छ होला। मात्र एउटा यो विराट मेडिकल कलेजको मात्रै कुरा होइन, यो कुरा जनताको उपचार गराउँदै गर्दा, बिरामीको उपचार गराउँदै गर्दा त्यो किसिमको एउटा संवादहीनताको अवस्था छ अस्पताल र बिरामी पक्षको। त्यस कारणले गर्दा त्यहाँ कहिले त द्वन्द्व सिर्जना हुन्छ, आक्रमण हुन्छ। त्यो कुरालाई नै व्यवस्थापन गर्नुपर्ने अवस्था देखाएको छौँ हामीले होइन। अब यो कुरामा अहिले डाक्टर ज्ञानेन्द्रमान सिंह कार्की भन्दै हुनुहुन्थ्यो अस्पतालै थ्याक्न नसक्ने स्थितिमा हामीले कसरी काम गर्ने, सरकारले यो कुरा बुझ्नुपर्छ। तपाईँहरूले बुझ्नु पर्यो नि त, सरकारले बुझ्नु परेन? वास्तवमा होइन, ठिक छ। यसमा चाहिँ उहाँको कुरा मैले सबै सुनेको थिएँ प्रत्यक्ष रूपमा, संयोगले राम्रै भएछ। के अरे उहाँका धेरै कुराहरू व्यवहारिक छन्, उहाँहरूका अप्ठ्यारा पनि हामी बुझ्छौँ। तर उहाँहरू पनि अथवा हामीहरू सबै यही देशका नागरिक हौँ, हामी यही देशकै लागि काम गरिरहेका छौँ। सरकार पनि हामी सबैको, र सरकारका निकाय नीति नियम भनेको हिजो डाक्टर ज्ञानेन्द्रमान सिंह कार्की पनि बिरामी भएर त्रिवी शिक्षण अस्पतालमा बिरामीको रूपमा हुनुहुन्थ्यो, भूमिका मात्र खेलिएको हो। उहाँ अहिले अस्पतालको सञ्चालक हुनुहुन्छ। उहाँ बिरामी चिकित्सा यही कोरोनाको महामारीमा हुनुहुन्थ्यो, उहाँले स्वास्थ्य लाभ गर्नुभयो, यही देशको साधन स्रोत क्षमताले होइन उपचार भयो। त्यो पनि त देशभित्रकै एउटा, उहाँ पनि यो फेरि देशभित्रको एउटा दक्ष सर्जन हो। पर्सनली म उहाँलाई चिन्छु, एकदमै राम्रो ल्याप्रोस्कोपिक सर्जन हो। उहाँले देशमा धेरै यस्ता सर्जनहरू उत्पादन गर्नु। ठिक छ, ठिक छ, व्यक्तिगत कुरा त उहाँले निकै राम्रो बोल्नुहुन्छ, राम्रो मान्छे हो। तर समस्या तर जाउँ है, त्यो समस्या अर्को प्रश्न बाँकी छन् मेरो, ल भन्नु त। उहाँहरूको स्वास्थ्य क्षेत्रको योगदानलाई म उच्चतम कदर गर्दै यो महामारीको बेला हामीले सक्दो गरौँ। अनावश्यक उहाँले अनुचित लाभ लिनुभयो भन्न खोजेको छैन, तर त्यस्ता प्रवृत्तिहरू पनि छन् हाम्रो समाजमा। कृपया कमसेकम यो महामारीको बेलामा हामी सबैले सक्दो दियौँ। र पक्कै पनि उहाँहरू पनि घाटामा हुनु हुँदैन, कोही निजी अस्पताल पनि घाटा हुनु हुँदैन। तर एउटा बटम लाइन त हुन्छ नि, सरकारले तोकेर दिने। ठिक छ, सरकारका शुल्कहरू चाहिँ यही विषयमा नितेश कुमार मेहताले नै यहाँहरूलाई दिनुभएको निवेदनकै विषयमा के हुन्छ, यस्तै समस्या अन्त पनि छन्, त्यसमा स्पष्ट हुने गरी भनिदिनुहोस् त। वास्तवमा यी जो निवेदनहरू छन्, यी निवेदनहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा प्राप्त भएका केस बाई केस छानबिन हुन्छ, अध्ययन हुन्छ। अब कतिपय अवस्थामा आइएमयू भन्ने हाम्रो हेल्थको डेटामा इन्ट्री हुने तथ्याङ्कमा फरक परेको, अस्पतालमा पनि इन्ट्री चाहिँ बिरामीको नाममा इन्ट्री भएको तर बिरामी नै नभएको जस्ता पनि भेटेका छौँ। त्यो धेरै कुरा छानबिनकै क्रममा छन्। यो उजुरी पनि उहाँले दिनुभएको छ, स्वास्थ्य मन्त्रालयमा पुगेको छ भने मेरो व्यक्तिगत जानकारीमा त भएन, तर यो छानबिनमा रहन्छ। र समाजका सबै अङ्गले पनि गलत प्रवृत्तिहरूलाई निरुत्साहन गर्नु पर्यो। कसैलाई अप्ठ्यारो छ भने भर्ती गर्नु पर्यो। जस्तो अब अस्पतालहरूलाई यस्तो अप्ठ्यारो पर्छ भनेर आवश्यक पर्ने उपकरणहरूमा सरकारले भन्सार छुट। त्यही त यहाँ एउटा शङ्का लाग्ने ठाउँ आयो कि डाक्टर पौडेल, कतिपय निजी अस्पतालले जो तपाईँहरूसँग सरकारसँग सम्झौता गरेका छन्, नभएका बिरामी खडा गरेर दैनिक 15,000 लिने र भएका बिरामीसँग 15,000 भन्दा बढी लाग्छ नि त भनेर देखाएर उहाँहरूसँग पनि लिने, जसरी हुन्छ लिने सेवा दिन भनेर आएका अस्पतालमा त्यो समस्या मैले सुन्नुहोस् न विराट मेडिकल कलेजमा छ भनिन, यस्तो पनि हुन सक्ने अवस्था रह्यो नि त। त्यो लुप होल्स हेर्नुहोस् त, यो गर्न नसक्ने भन्ने अवस्था त होइन नि। अनि यो समस्या कसरी समाधान गर्ने?
वास्तवमा यसकै लागि नेपाल मेडिकल काउन्सिलका अध्यक्षज्यूको अध्यक्षतामा सबै प्रोफेसनल बडीको एउटा अनुगमन समिति पनि छ। स्वास्थ्य मन्त्रालयको यो विशेष गरी गुणस्तर मापन र नियमन महाशाखाले पनि हेरिरहेको छ र धेरै ठाउँका गुनासाहरू यहाँले भने जस्तै कृपया यो बेलामा जनतासँग पनि उठाउने, सरकारसँग पनि लिने दोहोरोपन चाहिँ नगरिदिऊ, म सबैलाई अनुरोध गर्न चाहन्छु। र शुल्कको हकमा अपुग छ भने यो निजी अस्पतालहरूको मेडिकल कलेजका प्रतिनिधि संस्थाहरू हुनुहुन्छ, उहाँहरू अब तपाईँले दिनुभएको अर्थी कसले सुन्ने? यतिखेर एउटा खालको ट्रेन्ड चलेको छ। मैले त ठुलो समाजसेवा गरे हो नि, म त यस्तो हुँ, म उस्तो हुँ भन्ने ट्रेन्ड सरकार त्यसमा लागिरहेछ। हेर्नुहोस् त, तपाईँले निकाले सूचनामा के भने आयो, नेपाल सरकारले सबै सरकारी अस्पतालहरूमा कोभिड-19 को उपचार निःशुल्क हुने व्यवस्था गरेको छ। कहाँ छ निःशुल्क? जनताको करबाट उठेको राजस्वबाट शोध भर्ना हुन्छ होइन? अनि यसरी सिधा ढाँट्न मिल्छ डाक्टर साहब यो निःशुल्क भनेर? वास्तवमा नेपाली जनताको यहाँले अहिले भन्नुभएको सुशीलजी, हाम्रो अहिले पनि आउट अफ पकेट एक्सपेन्डिचर भन्छौँ हामी धेरैले चाहिँ यो विशेष गरी बिमा बाध्यकारी नभएको हिसाबले हामी खल्तीबाट आफ्नो गच्छेभन्दा बढी खर्च गरेर उपचार गर्नुपर्ने बाध्यतामा छौँ। यसको समाधान भनेको सबै नागरिकले अनिवार्य स्वास्थ्य बिमा गर्ने नै हो। चुनौती छ होइन, मैले सरकारले के सोचेको भनेर मात्रै सोधे। स्वास्थ्य मन्त्रालयले के सोचेको के जनताको करबाट उठेको राजस्वबाट शोध भर्ना गरिदिने, अन्त त्यो जनताको पैसा जनताले तिर्द्या हो। तर सरकार के भन्छ स्वास्थ्य मन्त्रालय भने मैले गर्दा निःशुल्क भन्छ। यो भन्न मिल्छ भनेर सोधे। कमसेकम नागरिकले आफ्नो खल्तीबाट उपचारका लागि थप तिर्न नपरोस्। तिरिसके नि त सर, करबाट तिरेनन्, करबाट तिरे। स्वास्थ्यको लागि खर्च गर्नु, मलाई सडकमा खर्च गरिदिनु, मेरो शिक्षामा खर्च गर्नु भनेर तिरे होइन कर। ठुला गाडी चढ्नु, तपाईँहरू महलमा बस्नु, आउँदा साइरन बजाउँदै आउनु, करोडौँको गाडी चढ्नु भनेर तिरे होइन नि कर त? त्यो त होइन र भने यो अवधारणा बुझ्नु पर्दैन? स्वास्थ्य मन्त्रालयले यो अवधारणा बुझेन कि भनेर एउटा प्रयास गरे। नागरिककै पैसा हो, सरकारको पैसा भनेको पनि हामी नागरिककै पैसा हो, त्यसलाई बुझौँ। सरकार भनेको पनि नागरिकहरूले त्यही भन्दै हुनुहुन्थ्यो अघि यहाँले। हो हजुर, यो सक्षम हो अबदेखि एकदमै यो त हामी सबैले बुझ्नै पर्ने कुरा हो। यसमा केही कन्फ्युजन छैन। हामी सबैले सक्दो राम्रो गर्ने प्रयास गरौँ र निजी अस्पताल। डाक्टर साहब, अघि डाक्टर ज्ञानेन्द्रमान सिंह कार्कीले उठाएका प्रश्नहरू होइन र यहाँ नितेश कुमार मेहतालाई उठाएका यी प्रश्नहरूको मध्यबिन्दुबाट जानु पर्यो, अन्त्यमा भनिदिनुहोस् त। वास्तवमा दुवैजनाले उठाउनुभएका केही कुराहरू जायज छन्। यदि उहाँ नेताजीले पनि सम्झौता गर्नुभएको छ, सही गर्नुभएको छ, म उपचारमा थप म बेहोर्छु भने उहाँ पनि जिम्मेवार हुनुहुन्छ। र कोभिड बाहेकको उपचार जस्तो डाक्टर ज्ञानेन्द्रमान सिंहले भन्नुभयो त्यो चिज हो भने चाहिँ उहाँहरू पनि जिम्मेवार हुनुपर्छ। सरकारले अहिले त यसको लागि सपोर्ट गरेको हो। सबै कुराको दुवै पक्षलाई अन्याय नहुने गरी, दुवै पक्षलाई अन्याय नहुने गरी विनको परिस्थिति भन्छौँ नि, त्यही परिस्थिति हुने वातावरण स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले लियोस्। हामीले सिधै तपाईँ प्रवक्तालाई सिधै हामीले राखेका छौँ यो विषय, तपाईँले राख्नु होला सम्बन्धित निकायमा, र दुवै पक्षलाई अन्याय नहुने गरी समस्यालाई समाधान गरौँ है त। हस्, धन्यवाद। त्यो एकदमै राम्रो सल्युसन त्यही नै हो। हामी सबैले सक्दो सहयोग गर्ने उपाय गरौँ, सस्टेन हुने बेला खोजौँ। यो बेलामा धेरै नाफा नखोजौँ, गल्ती डुप्लिकेसन चाहिँ नगरौँ। सरकारबाट पनि लिने, यता बिरामीबाट पनि लिने नगरौँ। मेरो अनुरोध चाहिँ यही छ। हस्, धेरै धन्यवाद छ यहाँलाई। हजुर, हस्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्णप्रसाद पौडेलसँग हामी यतिखेर कुराकानी गर्दै थियौँ। सरकारले विभिन्न निजी अस्पतालसँग सम्झौता गरेको छ कोरोना सङ्क्रमितको उपचारका निमित्त निःशुल्क गर्ने भनेर। निःशुल्क भन्ने शब्दप्रति हाम्रो चाहिँ आपत्ति छ, किनभने निःशुल्क होइन, यो शुल्क जनताले कर मार्फत तिरिसके जनता सरकारलाई, र सरकारले जनताकै पैसा जनतालाई आवश्यक परेको बेला फिर्ता गरिदिएको हो। त्यसकारण यो जनताको पैसालाई निःशुल्क नभरौँ, जनताको पैसा शोध भर्ना गर्ने हो। र यो समस्या समाधान गर्नका निमित्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्णप्रसाद पौडेलसँग पनि हामीले कुराकानी गऱ्यौँ। त्यसै गरी विराट मेडिकल कलेजका निर्देशक डाक्टर ज्ञानेन्द्रमान सिंह कार्कीसँग कुराकानी गऱ्यौँ। हिजो हामीले कोरोना सङ्क्रमितको उपचारका लागि जानुभएका कोरोना सङ्क्रमितको आफन्त नितेश कुमार मेहतासँग पनि कुराकानी गरेका छौँ। मात्र एउटा समस्या होइन, यो प्रतिनिधि समस्या हो। यस्तै समस्या अरूलाई पनि परेको छ र यो समस्या समाधानका निमित्त पहल सुरु भएको छ। दर्शकबिन, त्यस्तै गरी अब आज पनि हामीलाई दिनभर नै SMS मार्फत, टेलिफोन मार्फत आफ्ना समस्याहरू राखिरहनु भएको छ। हामीले ती समस्यालाई अनौपचारिक ढङ्गबाट समाधानको पहलमा राखिरहेका छौँ। यतिखेर भने
एभिन्युज पहल अभियान मार्फत कपनकी सुनिता थापालाई नवदुर्गा पार्टी प्यालेसकी लक्ष्मी बानिया मार्फत खाद्यान्न पुर्याइएको छ। हिजो आएका यी समस्याहरू हुन्। त्यस्तै रामसुदन महतोलाई कृष्ण प्रणामी समाजका श्याम केसी र भोला दाहाल मार्फत खाद्यान्न पुर्याइएको छ। त्यस्तै जयसी देवल बस्ने, कान्छीमाया लामा र चाबेली बस्ने मिलन राईलाई नवदुर्गा पार्टी प्यालेसकी भावना माझी मार्फत खाद्यान्न पुर्याइएको छ। त्यस्तै एभिन्युज पहल अभियानबाट आज पनि श्रीकृष्ण प्रणामी समाज र नवदुर्गा पार्टी प्यालेसको समन्वयमा पशुपति तिलगङ्गा क्षेत्रमा अप्ठ्यारोमा परेका अहिले खाद्यान्न अभाव बेहोरिरहेका 350 जना भन्दा बढी व्यक्तिहरू दैनिक भोजन गर्न आउने गर्नुभएको छ। निःशुल्क भोजन सेवालाई हामी निरन्तरता दिइरहेका छौँ। भोजन सेवा पशुपतिको तिलगङ्गा क्षेत्र र भण्डारखाल तथा गुहेश्वरी क्षेत्रमा पनि हामीले त्यहाँ भोजन सेवा गराइरहेका छौँ। पशुपन्छी भोजन सेवा पनि उपलब्ध गराइरहेका छौँ। यसका निमित्त कृष्ण प्रणामी समाज र नवदुर्गा पार्टी प्यालेस अहोरात्र जुनसुकै कठिनाइलाई सामना गरेर पनि उहाँहरू लागिरहनु भएको छ। उहाँहरूको यो पहलका निमित्त उहाँहरूको यो सदासेदा सद्भाव र जनतालाई अथवा आफ्ना छिमेकीलाई, आफ्ना देशवासीलाई, आफ्ना राष्ट्रलाई, आफ्नो राष्ट्रलाई अप्ठ्यारोमा पर्दा यहाँले देखाउनु भएको सदासेदाप्रति, यहाँले दिनुभएको यो एभिन्युज पहलसँगको ऐक्यबद्धताप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। श्रीकृष्ण प्रणामी समाज, नवदुर्गा पार्टी प्यालेस लगायत सम्पूर्ण सहयोगी हात, सहयोगी मन, सम्पूर्ण सहयोग का निमित्त अहिले अग्रसर हुनुभएका व्यक्तित्व र सङ्घ संस्थाहरूप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। र आदरणीय दर्शकमित्र, यसै गरी आज पनि हामीलाई थुप्रै यस्तै खालका समस्याहरू आएका छन् र आफ्नो समस्या राख्नको लागि एकजना दर्शक आउनुभएको छ। अहिले प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। हजुर, कालोपुलबाट देवी परियार हुनुहुन्छ। हजुर देवीजी नमस्कार। नमस्कार सर। हजुरलाई भन्नुहोस् त कृपया के छ यहाँको कुरा? मेरो छिमेकीको लागि हो सर। छिमेकीलाई के भयो? रासनको अभाव भएर। तपाईँको छिमेकीको नाम भन्नुहोस्। नामै थाहा भएन सर। ल, तपाईँलाई आफ्नै समस्या छिमेकीको लागि भनेर त भनिरहनु भएको छैन? होइन सर, होइन। ल, छिमेकीको नामै थाहा छैन अनि टेलिफोन नम्बर कुन हो, कसलाई के भनेर दिने त हामीले? भन्नु त। उहाँले छिमेकीलाई नै हामीसँग सम्पर्क गर्न लगाउनु भए हुन्थ्यो नि यहाँले। उहाँको नम्बर, फोन नम्बर पनि उनीहरूको मोबाइल छैन सर। त्यस कारणले अनि उनीहरू बुढाबुढी हो, बुढी अपाङ्ग हुनुहुन्छ। मैले नामै सोध्न बिर्सेँ सर। अनि तपाईँहरू चाहिँ अहिले कुनै आवश्यकता छैन, तपाईँहरू त्यसमा सहयोग गर्न सक्ने हुनुहुन्छ भने सहयोग गरिरहनु भएको छ त्यो परिवारलाई? मैले त अस्ति नै त एक बोरा चामल सहयोग गरेको थिएँ सर। अब अहिले त म आफै त्यस्तै भइरहेको छु, त्यही भएर सकेँ होइन। ल, तपाईँहरूलाई पनि सहयोग आवश्यक छ कि छैन? हामीलाई त छैन सर। तपाईँलाई सहयोग आवश्यक छैन, तपाईँको छिमेकीलाई हुन्छ। तपाईँको छिमेकीसँग हामी भोलि कुराकानी गर्छौँ। तपाईँले टेलिफोन लैदिनु होला उहाँलाई, अनि उहाँको के रहेछ समस्या, त्यो समस्या बुझेर समाधान गर्छौँ उहाँको समस्या, है त? कति बजे? हुन्छ, कति बजे होइन, कुनै पनि बेला हाम्रा सहयोगी हातले तपाईँलाई टेलिफोन गर्न सक्नुहुन्छ। कालपुलबाट देवी परियार। र अब अहिले अर्को एकजना दर्शक आउनुभएको छ, पाटनबाट सरिता सुनवार। सरिताजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर धन्यवाद। नमस्ते। नमस्कार हजुरलाई भन्नुहोस् त कृपया यहाँको कुरा के छ? मेरो चाहिँ त्यो रासन ग्यास बाँकी थियो। म र एकजना सँगै बस्ने दिदी हुनुहुन्छ। अहिले अब लकडाउनले गर्दा कामसम्म नि भएन। अनि के काम गर्नुहुन्थ्यो यहाँहरू पहिला? त्यो घर बनाउनुसम्म चाहिँ हामी काम। कतिजना हुनुहुन्छ तपाईँहरू घरमा? बच्चाहरू 2टा सानो बच्चाहरू छन् अनि हामी 5 जना छौँ। साना बच्चा कति वर्षका? एउटा 15 महिनाको छ, एउटा 4 वर्षको छ। 15 महिनाको बच्चाले के खाने गर्नु भएको छ त? छ खानेकुरा घरमा? आजलाई त थियो, भोलिलाई चाहिँ ग्यासहरू पनि छैन, खानेकुरा पनि छैन। अनि उतापट्टि सँगै बस्ने दिदीको मालल थियो, दिदीको पनि सकिन्छ। अनि हामी 2 जना छौँ। ल हुन्छ, 2 जना, 2 परिवार भन्नुभएको छ यहाँहरूले। 2 परिवारलाई निकै जोड दिइरहनु भएको छ। तपाईँको सानो बच्चालाई के अप्ठ्यारो छ, लिटोको पिठो छ कि छैन, हामी त्यो ल्याउने प्रयास गर्छौँ। तपाईँको छिमेकीको पनि के रहेछ समस्या त्यो बुझेर हामी हाम्रा सहयोगी हातहरू आउनुहुनेछ सरिताजी तपाईँको घरको समस्या समाधान गर्नको निमित्त, है त? हुन्छ हुन्छ सर। हस्, पाटनबाट सरिता सुनवार, उहाँले आफ्नो छिमेकीको पनि जोड दिइरहनु भएको छ। 2 परिवारलाई चाहिएको छ खाद्यान्न भन्नुभएको छ। हामी उहाँको घरमा भोलि खाद्यान्न लिएर जानेछौँ। र आज दिनभरि नै हामीलाई यस्तै खालका टेलिफोनहरू आइरहेका छन्, एसएमएसहरू मार्फत आफ्ना समस्याहरू राखिरहनु भएको छ। र कतिपय एसएमएसहरूमा स्पष्ट कुरा उल्लेख हुँदैन र हामीले यहाँबाट टेलिफोन गरेर पनि बुझिरहेका छौँ उहाँहरूको समस्या के हो, उहाँहरूको ठेगाना के हो, अहिले के चाहिँ आवश्यकताका कारणले हामीलाई सम्झाउनु भएको हो भनेर बुझिरहेका छौँ। र हाम्रा सहयोगी हातहरू निरन्तर लागिरहनु भएको छ उहाँहरूको समस्या समाधान गर्नका निमित्त। त्यसै गरी हामी भोलि पनि आज हामीले लिपिबद्ध गरेका थुप्रै समस्याहरूलाई हामी भोलि बिहानैदेखि हाम्रा सहयोगी हातहरू मार्फत सहयोगको समस्या अथवा समस्या समाधान गर्ने प्रयत्न गरिरहेका छौँ। र आदरणीय दर्शकमित्र, भोलि हामी हाम्रो एभिन्युज पहलको टिम भोलि सिन्धुपाल्चोकको क्युल, त्यसै गरी चनौटे र हेलम्बुतर्फ हामी जाँदैछौँ।
त्यहाँ रहनुभएका अथवा त्यहाँ अहिले जुन आवश्यकता उहाँहरूले महसुस गरिरहनु भएको छ, बाढी पीडित परिवारलाई सहयोगका निमित्त हाम्रा सहयोगी हातहरू थुप्रै हुनुहुन्छ। भूपालमान सिंह कार्की प्रज्ञा परिषदले गरेको सहयोग र अन्य हाम्रा सहयोगी हातहरूको सहयोगलाई समन्वय गर्दै एभरेज पहलको टिम भोलि त्यहाँ पुग्नेछ र हामी त्यो त्यहाँ गएर त्यहाँको अहिलेको अवस्था के रहेछ, अहिले सिन्धुपाल्चोकको अवस्था के छ, विशेष गरी हेलम्बु, किउल र चनौटे क्षेत्रका बाढी पीडितहरूले हामीसँग गुनासो गरिरहनु भएको छ। सबै सहयोग, सबै सद्भाव चाहिँ अहिले हेलम्बु बजारमा जहाँ अलि सुगम छ त्यहाँसम्म आए मानिसहरू राहतका नाममा अनेक विकृति पनि भित्रिए त्यहाँ, तर हामीलाई कसैले पनि सम्झिरहेको छैन। हामी पनि अहिले आपद स्थितिमा छौँ, हामीलाई पनि सद्भाव र ममताको खाँचो छ, तपाईँहरूको आवश्यकता छ भन्नुभएपछि हामी त्यहाँ भोलि जाँदैछौँ। विशेष गरी हेलम्बुसम्म पुग्ने कार्यक्रम छ। विशेष गरी हेलम्बु अथवा मेलम्ची बजारभन्दा पनि त्यो बिचमा रहेका क्षेत्रका थुप्रै बाढी पीडितहरू अहिले उहाँहरू कसैले वास्ता नगरेको भन्ने परिस्थितिमा हुनुहुन्छ। हामी त्यस्तो अवस्था रहन दिँदैनौँ। किउल र चनौटे क्षेत्रमा हामी भोलि पुग्नेछौँ। र दर्शक यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हजुर नमस्कार। नमस्ते सर। नमस्कार हजुर, यहाँको शुभ नाम, कहाँबाट बोल्नुभयो? म नयाँ बस्ती जोरपाटीबाट हजुर। मनु राई हो हजुर। मनु राई। ल मनुजी भन्नुहोस् त यहाँको कुरा के छ? मेरो खाद्यान्नको अभावले गरेको सर। खाद्यान्न अभाव। हजुर। कतिजना हुनुहुन्छ? हामी 6 जनाको परिवार छौँ। बुढा बुढो हुनुहुन्छ अनि सानो बच्चा 9 महिनाको बच्चा हो। सानो बच्चा भने कति वर्षको? महिनाको बच्चा छ सानो है। कति महिनाको? 9 महिनाको सर। हुन्छ हुन्छ, ल हस् हुन्छ। हामी तपाईँको 9 महिनाको बच्चा अनि तपाईँको घरमा खाद्यान्न लिएर आउँछौँ, चिन्ता नगर्नु होला है त मनुजी। हस् धेरै धन्यवाद छ। नयाँ बस्ती जोरबारीबाट मनु राई, घरमा खाद्यान्न अभाव, 9 महिनाको बच्चाको निमित्त पनि हामी खाद्यान्न लिएर जान्छौँ, विशेष गरी लिटोको पिठो। र दर्शकवृन्द, केही समय अगाडि हामीलाई प्युठानका कृष्णप्रसाद आचार्यले आफ्नो समस्या राखिसकेपछि अस्ट्रेलिया निवासी गोविन्द खनालले आफ्नी छोरी प्रजिता खनालको जन्मदिनको अवसरमा दृष्टिविहीन प्युठान निवासी कृष्णप्रसाद आचार्यलाई रु 30,000 रुपियाँ सहयोग गर्नुभएको छ। अस्ट्रेलिया निवासी गोविन्द खनाललाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। उहाँको छोरीलाई पनि जन्मदिनको शुभकामना भन्न चाहन्छौँ र सेवा गर्ने मौका दिनुभएकोमा कृष्णप्रसाद आचार्य हुनुहुन्छ प्युठानका, उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, यसै गरी सहयोगको अपेक्षा पनि आइरहेको छ। सहयोगापेक्षीहरूको स्वाभिमानको सम्मान गर्दै हाम्रा सहयोगी हातहरूले सहयोग गरिरहनुभएको छ, त्यसको समन्वय गरिरहेका छौँ, पहल गरिरहेका छौँ। हरेक खालका समस्या, जस्तोसुकै समस्या आउन् त्यसको समस्याको समाधान समस्यासँगै आइरहेको हुन्छ, त्यही समाधान गर्ने पहललाई हामी निरन्तरता दिइरहेका छौँ। र आज आएका यी समस्या र समस्या समाधानको पहलमा जोडिसकेका छन्। भोलि पनि हामी यस्तै खालका समस्याहरू लिएर आउनेछौँ, मात्र समस्या होइन, समाधानका उपायसहित उपस्थित हुनेछौँ। आजको लागि भने कार्यक्रम एभिन्युज पहलको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त नमस्कार।